शुरू करो। नमस्ते, म मदन खड्का। आज हामी इन्स्पेक्टर सेट 1 को फिडब्याक लाइभ लिएर म उपस्थित भइसकेको छु। तपाईहरुलाई मैले केही समय अगाडि मात्रै, तपाईलाई एक हप्ता अगाडि मात्र भनेको थिएँ। अब खरदारको जस्तै गरेर हामी इन्स्पेक्टरको पनि सेट 1, सेट 2, सेट 3 गर्दै हामी एक्जाम गर्छौं भनेका थियौं र लोकसेवाले पनि अब हिजो मात्रै तपाईको सहसचिवको पनि अब उल्ले चाहिँ तपाईको इन्टरभ्यूको क्लास पनि राखी, इन्टरभ्यू लिने पनि तपाईको लोकसेवाले एक्जाम शेड्युल पनि राखिसकेको छ। त्यसरी नै अब केही समय पछि नै तपाईको यही अनुसार कोरोनाको सामने हुँदै गयो भने अब तुरुन्तै तपाईको केही समय पछाडी पनि तपाईको इन्स्पेक्टरको पनि एक्जाम हुने सम्भावना देखिएको छ र यसैलाई मध्यनजर गर्दै आज तपाईहरु समक्ष म लाइभ नै उपस्थित भइसकेको छु र इन्स्पेक्टर सेट 1 लिएर र बिस्तारै हामी सेट 1, सेट 2, सेट 3 गर्दै फेरि हामी कन्टिन्यू रूपमा नै तपाईको यो चाहिँ तपाईको एक्जामलाई हामी सञ्चालन गर्ने छौं र तपाईहरुले आफुलाई लागेको कमेन्टहरु तपाईले लेख्न सक्नुहुन्छ, आफुलाई लागेको जिज्ञासाहरु। र अब हामीले तपाईको यसमा तपाईको सेट 1 मा कति साथीहरुले एक्जाम दिइसक्नु भएको छ होला अनलाइन एक्जाम र कति साथीहरुले एक्जाम दिनु भएको छैन भने पनि आज हामी तपाईको यहाँ नै तुरुन्तै तपाईलाई हामी चाहिँ त्यहाँ बोर्डमै तपाईको देखाएको क्वेशनबाट पनि तपाईले के गर्न सक्नुहुनेछ, एक्जाम दिन सक्नुहुनेछ भन्दै अब म तपाईलाई धेरै कुरा नगरिकन सिधै नै तपाईको क्वेशनमा लैजान्छु। र अब क्वेशन नम्बर 1 इन्स्पेक्टरमा र असैमा तपाईलाई थाहा पनि छ, इन्स्पेक्टरमा इंग्लिश मिडियममा क्वेशन गर्छ भने सरी असैमा चाहिँ नेपाली मिडियममा क्वेशन गर्छ। तर पनि यसमा इन्स्पेक्टर र असैको सिलेबस एउटै र क्वेशन पनि 25 वटा आउने हुँदा अब आज हामी तपाईको यो 25 वटा सेट क्वेशन को तपाईको सेट 1 मा 25 वटा क्वेशन मैले राखेको छु। यसमा तपाईको पहिलो क्वेशन छ, यस प्रकारको पहिलो क्वेशन छ, तपाईले हेर्न सक्नुहुनेछ र आफुले तपाईको अप्सन चुज गर्न पनि सक्नुहुनेछ। र अब हामी हेर्नुस् त पहिलो क्वेशन छ। पहिलो क्वेशनमा 1 मा छ, हेर्नुस् त पहिलो क्वेशनमा तपाईले हेर्नुस् त ग्ल्यामर्स को के छ, हेर्नुस् त स्टारडम छ भनी तपाईको के सोध्या छ, कलर को के हुन्छ भनेर सोध्या छ। यो भनेको तपाईको ग्ल्यामर्स को तपाईको स्टारडम भनेको फेमस, चर्चित हेर्नुस् त हुनु, अथवा तपाईको यसमा चाहिँ तपाईको सेलिब्रिटी सँग रिलेटेड छ भने कलर के सँग रिलेटेड छ भन्छ। अब यसमा अप्सन ए मा छ, हेर्नुस् त अप्सन ए मा रेम्बो छ, अब बी मा छ तपाईको साइड छ, तेस्रो सी मा आर्ट छ, अर्को तपाईको डी मा के छ, पेन्टिङ छ। यसमा तपाईले आन्सर चुज गर्न सक्नुहुनेछ र कति साथीहरुले एक्जाम दिइसक्नु भएको छ भने तपाईले आफ्नो तपाईको कमेन्टमा जहाँ तपाईले सबमिट गर्न बित्तिकै तपाईले राइट आन्सर पाइसक्नु भएको छ भने अब यहाँ चाहिँ तपाईलाई के आन्सर हुन्छ हेरौँ त हामी। अब हेर्नुस् त केसँग रिलेटेड होला त, तपाईले यहाँ हेर्नुस् एउटा तपाईको ग्ल्यामरको, तपाई हेर्नुस् त यहाँनिर तपाईले यसलाई जो चाहिँ तपाईको सेलिब्रिटीसँग रिलेटेड छ भने तपाईको कलरको चाहिँ केसँग त भन्दा अब हामी के छ, पेन्टिङसँग रिलेटेड छ। कलर चाहिँ भनेको के हो, पेन्टिङ हो। हामीले यसरी तपाईको क्वेशन नम्बर 1 मा यसो गर्न सक्छौं। र अब क्वेशन नम्बर 2 मा हामी जान्छौं र पहिला सेट 1 मा तपाईको सजिला क्वेशनहरु राखिदै छ भने सेट 2 मा गएपछि अलि बिस्तारै तपाईको अलिकति यसको पनि तपाईको कम्प्लेक्स अलि एडभान्स बनाउँदै पनि लगिनेछ। र सेट 2 मा चाहिँ तपाईलाई मैले यो भन्दा अलि फरक ढंगको क्वेशनहरु पनि राख्ने छु र आज सेट 1 मा चाहिँ हामीले नर्मली क्वेशनहरु तपाईको के गर्दै छौं है त। सेट 2 मा हेर्नुस् त सेट 1 को सेकेन्ड क्वेशन छ। अब सेकेन्ड क्वेशनमा हेर्नुस्, हेर्न सक्नुहुनेछ सेकेन्ड क्वेशन, हाउ मेनी स्क्वायर आर देयर, यसमा कतिवटा तपाईको वर्ग छ भन्छ। अब यसमा हेर्नुस् है, तपाईले यहाँनिर गेस गर्न सक्नुहुनेछ अप्सन ए, बी, सी हेर्नुस् त डी। अप्सन ए मा 10 छ, अप्सन बी मा 12 छ, अप्सन सी मा 14 छ र अप्सन डी मा तपाईको के छ, नन छ। अब तपाईले यसमा कतिवटा स्क्वायर छन् गेस गर्न सक्नुहुनेछ, चुज गर्न करेक्ट आन्सर चुज गर्न सक्नुहुनेछ। तपाईलाई थाहा पनि छ खरी यो तपाईको उसमा हामीले इन्स्पेक्टरको एक्जाममा तपाईको 25 वटा क्वेशन 30 मिनेटको तपाईको समय हुनेछ। त्यसैले तपाईले यसलाई 72 सेकेन्ड जति पाउनुहुनेछ त्यहाँनिर भने अब यहाँ चाहिँ तपाईले हामीले 30 सेकेन्डको एराउन्डमा तपाईलाई मैले यसको आन्सर बताउने छु। तपाईले हेर्न सक्नुहुन्छ 30 सेकेन्ड सम्म आन्सर 10 हो कि 12 हो कि 14 हो कि। यस, अब हेरौँ त यहाँनिर तपाईको यसमा कतिवटा स्क्वायर छ भन्छ। यसमा हेर्नु होला, जस्तो तपाईको एउटा स्क्वायरमा हेर्नुस् है, यहाँ यो एउटा स्क्वायर हो, यसलाई तपाईको दुईवटा लाइनले यसरी काट्न बित्तिकै यहाँ 1 2 3 4 हेर्नुस् त यो होलले 5 यो भित्र 5 बनिहाल्यो। सबै क्लियर हुनुहुन्छ? त्यो पछाडी बाहिर हेर्नुस् त यो एउटा फेरि यहाँ पनि दुईटा तीनवटा चारवटा यसले 5वटा 10वटा भइहाल्यो। यानी र एउटा यो स्क्वायर छ ई 11 एउटा स्क्वायर छ ई हेर्नुस् त कति वटा 12वटा आन्सर के भयो बी भयो। र यसरी तपाईलाई यो क्वेशन हेर्नुस् त यो सेट 1 को क्वेशन नंबर 2 मा यसरी तपाईको 12 वटा तपाईको यसमा के छन् स्क्वायर छन् है त। अब 3 नम्बर क्वेशन मा हेर्नुस्, 3 नम्बर क्वेशन मा चुज द सिमिलर फिगर व्हिच इज द हेर्नुस् त फ्रम ए बी सी एन्ड डी भनेको छ अनि ई पनि दिइरा छ एन्ड डी एन्ड के छ ई छ। एबीसीडी मध्येबाट समान आकार छनौट गर्नुहोस् भन्छ। उस्तै यो सिरीज एन्ड सिक्वेन्स नन भर्बल अन्तर्गत तपाईलाई थाहा पनि छ यसपाली तपाईको इन्स्पेक्टरको सिलेबस चेन्ज गरिएको छ, तपाईलाई थाहा पनि होला। तर सिलेबस चेन्ज गरे तापनि तपाईको आईक्यू मा पहिला चाहिँ के थियो भने भर्बलबाट तपाईको हामीलाई भर्बलबाट तपाईको 6 वटा क्वेशन अनि नन भर्बलबाट तपाईको सरी भर्बलबाट 10 वटा क्वेशन नन भर्बलबाट 8 वटा क्वेशन गरेर 18 वटा अनि 7 वटा क्वेशन तपाईको नन भर्बल गरेर न्यूमेरिकलबाट 8 वटा भर्बलबाट 10 वटा र अनि तपाईको नन भर्बलबाट 7 वटा गरेर 25 वटा गर्थ्यो भने अहिले चाहिँ तपाईको न्यूमेरिकल फेजमा तपाईको के गरेको छ नि 5 5 10 बनाएको छ है। अर्थमेटिकल रिजन टेस्ट भनेर 5 राखेको छ अनि न्यूमेरिकल फेज भनेर तपाईको फेरि अर्को तपाईको के आएर छ 5 राखेर त्यहाँ चाहिँ 10 गरेको छ बुझ्नु भएको छ। अनि यता गएर तपाईको के छ भने 7 वटा तपाईको नन भर्बलमै भइहाल्यो र 17 भयो अनि बाँकी रहेको 8 क्वेशन चाहिँ तपाईको के आएको छ भर्बल गरेको छ, थाहा पनि छ होला है त। अब यहाँ हेरौं 3 नम्बरमा तपाईको पहिला यो सिरीजको क्वेशन हो। सिरीजको क्वेशनमा तपाईले पहिला यसमा हेर्ने यो के छ हेर्नुस् त यो यहाँ सर्कल छ यहाँ यो ठ्याक्क उल्टो भयो फिगरी यो एरो चाहिँ सेम छ एरो केही चेन्ज गरेको छैन। यहाँ पनि तल हेर्नुस् त यो माथि हेर्नुस् त ठ्याक्कै यो उल्टो छ तर एरो सेम छ भनेपछि एरो उतै भएको हुनु पर्यो। यो एरो यता छ हेर्नुस् त रङ भइहाल्यो यो एरो पनि यता छ। अब आन्सर आयो सी र डी मा। अब सी र डी अनि के छ ए छ यो मध्येमा। अब हेरौं यहाँनिर ठ्याक्कै यसको रिभर्स छ उल्टो तलपट्टि तपाईको फर्केको छ भने यसको पनि तपाईको मास्तिर फर्केको छ नि यो पनि तलतिर फर्किनु पर्यो। तलतिर फर्केकोमा हेर्नुस् त अब यो त तलतिर छँदै छैन यो ठ्याक्कै तपाईको हेर्नुस् त यतापट्टिको यताको यतैपट्टि छ यतैपट्टि छ यताको यतै छ नि यताको नि यतै हुनु पर्यो। त्यसैले तपाईको यो पनि हुने कुरो भएन। त्यसैले आन्सर के भयो ए भयो। करेक्ट आन्सर चाहिँ के रहेछ हाम्रो ए रहेछ। ए भनेको कहाँ छ हेर्नुस् त ए भनेको यानी सी छ यो रङ यो पनि रङ आन्सर केमा छ सी मा छ। यो चाहिँ हाम्रो के हो करेक्ट आन्सर हो। 3 नम्बरको आन्सर के भयो सी। अब हामी क्वेशन नम्बर 4 मा जान्छौं। क्वेशन नम्बर 4 चाहिँ तपाईको हेर्नुस् त यो पर्सेन्टेजबाट क्वेशन छ। अ म्यान स्पेन्ड 75% अफ हिज इन्कम इज इन्क्रिज बाई 20% एन्ड हि इन्क्रिज हिज द एक्सपेन्डिचर बाई 10% हिज सेभिङ आर इन्क्रिज बाई भन्छ क्वेशनले। भनेको एउटा मानिसको तपाईको आम्दानी चाहिँ तपाई के भइराछ हेर्नुस् त एउटा मानिसले पनि आफ्नो आयको अथवा आम्दानीको 75% खर्च गर्छ। 75% चाहिँ खर्च गर्यो अनि त्यो गरिसके पछाडी तपाईको खर्च गर्छ भन्छ र उसको चाहिँ तपाई इन्कम चाहिँ 20% ले बढ्यो रे। इन्कम 20% ले बढ्दा फेरिमा खर्च चाहिँ फेरि के आरोले सदा गरिरहने खर्चलाई चाहिँ के आरो 10% ले वृद्धि गर्यो भने उसको अब सेभिङ चाहिँ कति पर्सेन्टले इन्क्रिज भयो भन्छ क्वेशन। तपाईले चुज गर्न सक्नुहुनेछ। तपाईलाई म 30 सेकेन्डको टाइम दिने छु। ए मा 10% छ, बी मा 50% छ र सी मा 60% छ र डी मा तपाई कति छ 25% छ। हेर्नुस् त यसलाई अब तपाईले हल गर्न सक्नुहुनेछ। यसमा 30 सेकेन्ड मात्र तपाईले आफुले तपाई प्र्याक्टिस गर्दा पनि क्याल्कुलेटर प्रयोग गरेर प्र्याक्टिस नगर्नु होला। यसले गर्दा फेरिमा तपाईलाई के हुन्छ पछि अप्ठ्यारो हुन सक्छ। तपाईले एक्जाम हलमा क्याल्कुलेटर प्रयोग गर्न पाउनुहुन्न। अहिले घरमा बसेर तपाईले त्यसरी नगर्नु होला है त। अब हेरौं कति साथीहरुले ए चुज गर्नु भयो होला, कतिले बी चुज गर्नु भयो होला, कतिले सी गर्नु भयो होला, कतिले तपाईको डी गर्नु भयो होला। अब यसको करेक्ट आन्सर के हो त अब हेरौं है त। यसको करेक्ट आन्सर हेर्नुस् है एउटा मान्छेले तपाईको आफ्नो खर्चको चाहिँ हेर्नुस् त कति छ 75% आम्दानीको 75% खर्च गर्छ। यसको मतलब उसको आम्दानी कति पर्सेन्ट छ 25% चाहिँ उसको सेभिङ छ भने तपाईको उसको चाहिँ तपाईको उल्ले कमाएको आय चाहिँ तपाईको 75% मा हेर्नुस् तले यो त तपाई खर्च गर्ने हो भनेको यो दुईटा जोड्दा फेरि मौसो कति भयो 100% भयो भने अब क्वेशनले के भन्दै छ भने उसको हेर्नुस् है इन्कम चाहिँ 10% ले बढ्यो रे। जहिले पनि उसको इन्कम त 100% हो। 100% पहिला इन्कम थियो त्यसमा 75% उसले खर्च गर्थ्यो भने उसले कति बचाउँथ्यो सरी हेर्नुस् त उसको 25% चाहिँ के हुन्थ्यो उसको सेभिङ हुन्थ्यो। अब हामीले हेर्नुस् त आम्दानी तपाईको 20% ले बढ्यो भनेपछि उसको आम्दानी 20% भयो। 20% आमदानी बढ्दा फेरीमा खर्च चाहिँ उसको तपाईको हेर्नुस् त कतिले बढ्छ भन्छ हो 10% बढ्छ भन्छ। भनेपछि पहिला उसको आमदानी 100% हुँदा 75% चाहिँ उसको चाहिँ एक्सपेन्डिचर थियो, खर्च थियो, भन्नु भएको छ नि एक्सपेन्डिचर थियो। उसको सेभिङ चाहिँ कति थियो त उसको हेर्नुस् त सेभिङ चाहिँ उसको 25% थियो। अब उसको आमदानी 20% बढ्यो भनेपछि 120% भयो, तर खर्च चाहिँ पहिला 75% खर्च गर्थ्यो भने 75% को अब त्यसमा 10% वृद्धि भयो भनेपछि यसको तपाईले 10% निकाल्ने हो। यो भनेको तपाईको 7.5 भनेको पहिला 75% खर्च गर्ने मान्छेले अब आमदानी तपाईको 20% बढिसकेपछि उसको 75 बाट 7.5 जोड्दाखेरिमा कति भयो 82.5 चाहिँ उसको के भयो खर्च हुन थाल्यो। भनेपछि अब तपाईले हेर्नुस् है त यहाँनिर हेर्नुस् त पहिला आमदानी 100% खर्च यो एक्सपेन्डिचर हो, यो उसको चाहिँ इन्कम हो, यो चाहिँ उसको भनी उसले तपाईको सेभिङ चाहिँ कति गर्थ्यो 25% हुन्थ्यो। अब उसको आमदानी 120% भयो र चाहिँ आमदानी चाहिँ उसको तपाईको आमदानी तपाईलाई उसले 120% गर्यो। हेर्नुस् है यसले आमदानी 120% भइसकेपछि आमदानी 120% भयो। अब यसको एकैछिन है पर्खिनु है स्क्रिनमा अलिकति समस्या आयो। अब हेर्नुस् त यहाँनिर थोरै यसमा अलिकति समस्या आयो, त्यहाँनिर हेर्नु होला। यहाँनिर हेर्नुहोस् है त अब हाम्रो चाहिँ आमदानी उसले भन्दैछ तपाईँको 20%। यहाँनिर हेर्नुहोस् है यहाँ उसको चाहिँ तपाईँको हेर्नुहोस् त 100 तपाईँको पहिला तपाईँको उसको खर्च थियो, तपाईँको उसको आमदानी 100% थियो, 75% उसको खर्च भयो, 25% उसको के भयो तपाईको सेभिङ भयो। यो चाहिँ उसको इन्कम हो, यो इन्कम हो, यो उसको चाहिँ खर्च हो, यो चाहिँ तपाईको के हो सेभिङ हो। हेर्नुस् है अब 20% ले बढ्यो भने चाहिँ 120 भयो। अब खर्च चाहिँ 75% को 10% ले बढ्यो भने 75 × 10% गर्नुभयो भने 7.5 आउँछ। यो भएपछि 82.5% चाहिँ उसको के भयो अब एक्सपेन्डिचर खर्च चाहिँ बढ्यो भने। अब 120 बाट तपाईले 82 घटाउनु भयो भने 120 माइनस तपाईको 82.5 घटाउनु भयो भने 37. कति आउँछ 5% आउँछ है। अब यति आइसके पछाडि तपाईले हेर्नुस् त पहिला उसले 25% तपाईको बचत गर्थ्यो भने अहिले 37.5 तपाईको उसको चाहिँ के भयो अब सेभिङ बढ्यो भनेपछि अब 37.5 माइनस 25 गर्नु भयो भने यो भनेको तपाईको 12.5 हो। 12.5 भनेको उसको आमदानी चाहिँ हेर्नुस् त पहिला 25 हुन्थ्यो, अहिले चाहिँ तपाईको के भयो 12.5 भनेको कति पर्सेन्टले बढ्यो त 50% ले बढ्यो। अथवा तपाईले 12.5 बाइ तपाईले हेर्नुस् 25 × 100 गर्नुभयो भने कति आउँछ 50% चाहिँ तपाईको के हुन्छ यसको चाहिँ आमदानी चाहिँ के भयो पहिलाको तुलनामा तपाईको आमदानी 20% ले बढ्यो, खर्च 10% ले बढ्यो भने सेभिङ चाहिँ कति पर्सेन्टले बढेछ भन्दा हाम्रो 50% ले उसको चाहिँ के भयो सेभिङ बढ्यो। कसैलाई डाउट छ भने अझै पनि हेर्न सक्नुहुन्छ। पहिला 100 थियो, 75 खर्च, 25 के भयो बचत भयो। अब 120 तपाईको चाहिँ उ भयो 120 तपाईको बचत भइसक्यो, के कमाइसक्यो, आमदानी भइसक्यो भएपछि 75% खर्च भयो, 75 को 10% भनेको 7.5 दुईटा जोड्दा 82.5 भयो भनेपछि 120 बाट 82.5 घटाउँदा फेरिमा 37.5 भयो। 37.5 भनेको पहिला तपाईको 25% बचत थियो भने 37.5 भनेको कति हो यो भनेको 12.5 आयो। 12.5 डिफरेन्ट भनेको चाहिँ हाम्रो कति हो त 50% के हो बचत हो है त। अब क्वेशन नम्बर 5 मा छौं हामी। फाइन्ड द अड एन्ड आउट भनेको छ, तपाईले नमिल्ने छुटाउनुहोस् भनेको हो। यो यसमा तपाईले चुज गर्न सक्नुहुन्छ आन्सर एबीसीडी मध्ये। हेर्नुस् त कुन होला एबीसीडी मध्ये, एबीसीडी मध्ये हेर्नुस् त कुन होला चुज गर्न सक्नुहुनेछ। बीचमा हाम्रो अलिकति लाइनले डिस्टर्ब गर्यो, त्यसैले तपाईको हाम्रो लाइन गरे एकैछिन हामीले तपाईको यो टेक्निकल प्रब्लम आयो अहिले तपाईको 3 नम्बर क्वेशनमा। अब हेर्नुस् है त 4 नम्बर क्वेशनमा। अब हामीले 5 नम्बरमा छ फाइन्ड द तपाईको के भन्छ अड एन्ड आउट नमिल्ने चाहिँ छान्नुहोस् भन्छ। अब 1 नम्बर हेर्नुस् यो अड एन्ड आउटमा मैले तपाईलाई पहिला पनि भनिसकेको थिए, यसमा तपाईको अघिल्लो भिडियोमा पनि खर्दारको भिडियो पनि भनेको थिए र तपाईको अब यसमा चाहिँ नर्मली कुराहरु यसमा अड एन्ड आउट गर्दा हामीले तपाईको 5 वटा कुरालाई ख्याल गर्नुपर्छ। एक भनेको तपाईको पोजिसन, फिगरको पोजिसन तपाईको कस्तो छ, तपाई इन्क्रिजमा डिक्रिजमा छ कि अथवा घट्दो छ बढ्दो छ इन्क्रिज डिक्रिज, स्ट्रेट लाइन कर्भ लाइन कसरी बनेको छ भनेर पोजिसनलाई ख्याल गर्ने। दोस्रोमा डाइरेक्सनलाई ख्याल गर्ने, डाइरेक्सन क्लकवाइज अर एन्टी क्लकवाइज कसरी तपाईको डाइरेक्सन टर्न गरिरहेछ त्यसलाई ख्याल गर्ने। अनि तेस्रोमा गएर तपाईको हामीले के कुरालाई ख्याल गर्ने भने अब डाइरेक्सन पछाडी हामीले फिगरको मुभमेन्ट क्लक हेर्नुस् कसरी भइराछ, राइटबाट लेफ्टतिर गइराछ कि लेफ्टबाट राइटतिर आइराछ कि अपवार्डबाट डाउनवार्डतिर अथवा क्रसबार कसरी सरेको छ, यो कुरालाई हामीले के गर्नुपर्छ ख्याल गर्नुपर्छ। र अब साथसाथै यसको साथसाथै अर्को तपाईको फिगर कहिलेकाहीँ पियरमा हुन्छ यो कुरालाई पनि ख्याल गर्नुपर्छ। अब हामीले यहाँनिर हेर्दा फेरिमा हेर्नुस् है त यहाँनिर जस्तो अरु सबैमा तपाईको फिगर एरोहरु प्यारलल लाइनमा गएको छ, यसको यो प्यारललमा चाहिँ हेर्नुस् यता छ यो यता छ यो यता यता छ यो यता प्यारललमा छ भने यो चाहिँ छैन, त्यसैले हाम्रो नमिल्ने फिगर चाहिँ के हो ए हो। ए भनेपछि अप्सन ए मा हेर्नुस् यहाँ बी छ रङ, यहाँ बी मा चाहिँ के छ ए छ राइट, अर्को सी मा गएर के छ डी रङ, अर्को नन, कुनै पनि होइन भन्न त हामी सक्दैनौं। भनेपछि आन्सर चाहिँ हाम्रो के रहेछ ए रहेछ, ए चाहिँ नमिल्ने रहेछ है त। अब त्यस्तै हामी क्वेशन नम्बर तपाईको 6 मा कम्पेयर द म्याट्रिक्स भन्छ हेर्नुस् है, कम्पेयर द म्याट्रिक्स, म्याट्रिक्स पूरा गर्नुहोस् भन्छ। तपाईले स्क्रिनमा चित्र देख्न सक्नुहुन्छ यस्तो प्रकारको म्याट्रिक्स दिइराछ तपाईलाई, तपाईले चुज गर्न सक्नुहुन्छ, तपाईलाई 30 सेकेन्ड टाइम चुज गर्न सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ। हेर्नुस् त आन्सर ए होला कि बी होला कि सी होला कि डी होला कि तपाईले चुज गर्न सक्नुहुन्छ। ल अब हेरौं यहाँनिर हामीले अब यति भइसकेपछि यहाँ हेर्नुस् है त, अब यहाँ अब हामीले यहाँ के गरौं भने अब यहाँनिर हेर्नुस् है त यहाँ दिएको छ पहिलोमा सर्कल दिएको छ, दोस्रोमा सर्कल भित्र स्ट्रेट लाइन दिएको छ, अर्को तेस्रोमा डार्क दिएको छ। पहिला तपाईको रोमा हेरियो हामीले, जहिले पनि म्याट्रिक्सलाई हेर्दाखेरिमा 5 वटा कुरालाई ख्याल गर्ने। एउटा म्याट्रिक्स इन्क्रिज र डिक्रिज म्याट्रिक्स चाहिँ तपाईको म्याट्रिक्सको कमन साइड कमन भएमा हराउँछ अथवा डिडक्ट हुन्छ, उसको डिडक्ट द कमन साइड अर साइन भन्ने कुरा कन्सेप्ट बुझ्नु पर्यो। यदि म्याट्रिक्स चाहिँ दुईटामा कमन छ भने हराउँछ, यदि कमन छैन भने म्याट्रिक्स जोडिन्छ है, यो कुरा बुझ्नु पर्यो। तर कहिलेकाहीँ फिगरमा तपाईको कम्बाइन भएर पनि नहटाको अवस्था पनि आउन सक्छ, त्यस्तो अवस्था आयो भने हामीले उसले जुन तरिकाको रुल फलो अप गरेको छ उसले हामीले त्यही अनुसारले गर्नुपर्छ। भने अर्को म्याट्रिक्स इन्क्रिज र डिक्रिज अर्डरमा हुन्छ, अर्को म्याट्रिक्स कहिलेकाहीँ तपाईको म्याट्रिक्स के हुन्छ भने ए र बी जोडेर सी हुन्छ, कमन छैन भने जोडिन्छ मैले भनिसकेँ। र अर्को कुराहरु कहिलेकाहीँ तपाईको म्याट्रिक्सले के भइदिन्छ भने तपाईको रो र कोलम दुवैतिर हेर्दाखेरि पहिला हेर्ने कम्बाइन छ भने हटाइदिने, नभए रो र कोलम दुवैतिर हेर्दा उस्तै बनाउने। अनि तेस्रोमा त्यति गर्दा पनि भएन भने हामीले तपाईको ए र बी जोडेर सी बन्न सक्छ अथवा तपाईको सी र ए जोडेर बी बन्न सक्छ, फिगरको हामीले त्यसरी हेर्ने। त्यो पनि तपाईको भएन भने कहिलेकाहीँ फिगर वाटर इमेज र मिरर इमेजमा दिन्छ, र कहिलेकाहीँ फिगर म्याट्रिक्स तपाईको बढ्दो या घट्दो क्रममा दिन्छ, जस्तो 2टा 3टा 4 5 यस्तो पनि हुन सक्छ। अब यहाँ चाहिँ हेर्दा बिना सरस्वती नै देखिन्छ, सेतो आधा कालो कालो हेर्नुस् है कालो, अब यहाँ के त सेतो चाहियो अनि आधा कालो छ, यहाँ पनि के चाहियो आधा कालो अनि सेतो छ भनेपछि यहाँ सेतो माथि सेतो भएको यसमा छैन, यो 3टामा छ। तल पनि हेर्नुस् त सेम छ, तर अब हामीले के गर्नु पर्यो नि यहाँ मास्तिरपट्टि लाइन छ, यसमा यतापट्टि छ राइटपट्टि साइडमा, यसमा तपाईको के छ तलपट्टि तल्लो साइडमा छ भनेपछि यो यतापट्टि साइडमा राइट साइडमा नि आयो। अब यो मास्तिर पनि आयो भनेपछि हामीलाई तलतिर आएको चाहियो, हेर यहाँ तलतिर आएको, यहाँ तलतिर आएको हेर्नुस् त यहाँनिर गएर यहाँ यो 0मा छ हेर्नुस् यहाँ 0मा तल छ तल छ तल छ, योमा त 3टैमा सेम छ तर हेर्नेर गएर यसको तल यसको छैन, यसको तपाईको मास्तिर छ। अब हाम्रो तल हो कि मास्तिर हो भनेर यहाँ के हेर्नु पर्यो भने यो साइडमा पनि छ मास्तिर पनि छ, अब हामीलाई कता भएको चाहियो तलतिर, दुवै तलतिर भएको अप्सन हामीलाई चाहियो। यसको पनि तलतिर लाइन यसको पनि तलतिर भएको लाइन, आन्सर के हो। बी भनेको हेर्नुस् त ए मा डी छ बी मा ए छ सी मा सी छ, त्यसैले आन्सर के रहेछ डी मा रहेछ, डी मा बी छ, करेक्ट आन्सर के रहेछ डी रहेछ है त। अब हामी क्वेशन नम्बर हामी कतिमा जान्छौं त अब हामी 7 मा जान्छौं। यो ग्रुपिङ फिगर हो, तर यो ग्रुपिङ फिगर चाहिँ तपाईको यो उसमा इन्स्पेक्टरमा पनि तपाईको सिलेबसमा चाहिँ छैन तर कहिलेकाहीँ सोधिन सक्छ। त्यसैले हामीले यसलाई पनि तपाईको मैले यहाँ यो पनि एउटा क्वेशन राखेको छु। ग्रुपिङ फिगर चुज द के भनेको छ, हेर्नुस् चुज द ग्रुपिङ फिगर भनेको छ। ग्रुपिङ फिगरलाई चुज गर्नुहोस् भन्छ क्वेशनले। अब हेर्नुस् है त यहाँनिर तपाईले यो तपाईले यसलाई दुई तरिकाले हेरिन्छ। एउटा फिगरबाट हेर्न सक्नुहुन्छ, तपाईले आन्सर चुज गर्न सक्नुहुन्छ। म 30 सेकेन्ड पनि पर्खिन्छु, तपाईलाई मेरो कुरा पनि सुन्दै तपाईले चुज गर्न सक्नुहुनेछ। एउटा हामी यसमा तपाईको फिगरबाट हेरेर हामी चाहिँ अप्सन चुज गर्छौं। अर्को यदि हामी फिगरबाट छुट्टाउन सकेनौं भने हामी अप्सनबाट पनि हामी यसलाई के गर्छौं चुज गर्छौं। यो कुरालाई चाहिँ तपाई हामी ख्याल गर्नुपर्छ है त। ल तपाई चुज गर्न सक्नुहुन्छ आन्सर कुन चाहिँ होला, राइट कुन चाहिँ होला हेर्नुस् त। 1 2 3 4 मा अथवा ए बी सी डी मध्ये कुन चाहिँ होला। ल अब हेरौं है त। अब पहिला हेरौं यो फिगर सर्कल छ, यो तपाईको हेक्सागन छ, यो स्क्वायरमा छ, यो ट्रायंगल छ, यो स्क्वायरमा छ, यो हेक्सागनमा छ, यो सर्कलमा छ, यो ट्रायंगलमा छ, यो तपाईको के छ फेरि हेर्नुस् त। यसमा त हेक्सागन छ, यहाँ गएर फेरि हेर्नु भने हेक्सागन छ, यहाँ गएर त हेक्सागन त छैन यो। अब त्यो भएपछि तपाईको ल सर्कल सर्कल हेर्नु भने सर्कल सर्कल हेर्नु भने सर्कल सर्कल पनि छैन। नभइसके पछाडी अब हेर्नुस् त यो फिगर बाहिर बाहिर फर्केको छ है, बाहिर बाहिर फर्केको। यो फिगर पनि बाहिर बाहिर फर्केको छ, यो फिगर भित्र भित्र फर्केको छ लाइन। यो सबै स्ट्रेट लाइनमा छ, यहाँ पनि सबै स्ट्रेट लाइनमा छ, यहाँ पनि सबै स्ट्रेट लाइनमा छ। अब 1 नम्बर हेर्नुस् त 2 नम्बर र 5 नम्बर फिगर मिल्छ, किनभने सबै स्ट्रेट सबै लाइनहरु के छन् कर्भ लाइनहरु बाहिरतर्फ फर्केका छन्। त्यसैले 1 2 र हेर्नुस् त कति 5, 1 2 5 भन्ने। यहाँ 1 2 5 छ, यहाँ छैन, यहाँ छैन, यहाँ छैन यी। त्यसैले आन्सर के रहेछ त, ए नम्बर रहेछ 1 2 र के छ 5। हामी यसरी चुज गर्न सक्छौं। अथवा तपाईलाई यहाँनिर कन्फ्युज लाग्यो, यता छुटाउन सक्नु भएन भनी हामीले तपाईको फिगर अप्सनबाट पनि चेक गर्न सक्छौं। जस्तो अप्सनबाट कसरी चेक गर्ने भने 1 2 र 5 मिल्छ मिल्दैन खोज्ने है। 1 नम्बर बाहिर बाहिर फर्केको, 2 नम्बर बाहिर बाहिर, 5 नम्बर बाहिर फर्केको, यो राइट आन्सर यसरी भयो। दोस्रोमा 3 7 र 8, 3 7 8 भनेको 3 मा हेर्नुस् त सबै भित्र भित्र फर्केको, 7 पनि सबै भित्र भित्र फर्केको, 8 पनि सबै भित्र भित्र फर्केको, यसरी। अब बाँकी रहेको त त्यसै मिल्ने भइहाल्यो। त्यसैले आन्सर के रहेछ 7 नम्बर रहेछ है त। हामी यसरी तपाईको के गर्न सक्छौं, हल गर्न सक्छौं है। यो ग्रुपिङ फिगर हो, ग्रुपिङ फिगरमा हामीले सिमिलर ग्रुप खोज्ने हो। अब हामीसँग 8 नम्बरको क्वेशन आयो। 8 नम्बर क्वेशनमा हेर्नुस् त स्क्रिनमा तपाईले क्वेशन देख्न सक्नुहुन्छ। इन अ क्लास अफ 50 स्टुडेन्ट्स, 50 जना स्टुडेन्ट भएकोमा 20 प्ले हकी, 20 जनाले तपाईको के गर्छन् हकी खेल्छन् र 15 प्ले क्रिकेट, 15 जनाले क्रिकेट खेल्छन् एन्ड 11 प्ले फुटबल भन्छ। हेर्नुस् त 7 प्ले बोथ हकी एन्ड क्रिकेट, 4 प्ले क्रिकेट एन्ड फुटबल एन्ड 5 प्ले हकी एन्ड फुटबल। इफ 18 स्टुडेन्ट डु नॉट प्ले एनी अफ this given sport how many students play exactly 2 of this sport भन्छ। अब यो सेट को क्वेशन हो, तर हामी सेट पढ्नु चाहिँ पर्दैन, तर कहिलेकाहीँ तपाईलाई क्वेशनले सोधिन सक्छ। यस्तो क्वेशन सोध्यो भने तपाईले एउटा फर्मुलाबाट पनि गर्न सक्नुहुन्छ। फर्मुला भनेको हामीले 9 10 मा पनि पढेकै कुरा हो। यस्तो चाहिँ हामी युनियन बनाएर पढ्थ्यौं। हेर्नुस् यहाँ जम्मा टोटल चाहिँ तपाईको 50 हो, टोटल युनियन चाहिँ तपाईको 50 हो भन्नु भएको छ नि। भनेको 18 ले कुनै पनि खेल्दैनन्, यो हकी छ, यो क्रिकेट छ, यो फुटबल छ। अब तपाईलाई यो पनि दिएको छ, तपाईको हकी मात्र खेल्ने पनि दिएको छ 20, हकीलाई 20 दिएको छ। हेर्नुस् है क्रिकेटलाई तपाईलाई 15 दिएको छ अनि तपाईको फुटबललाई 11 दिएको छ। अब तपाईलाई 7 चाहिँ बोथ हकी र तपाईको के खेल्छन् हकी र तपाईको क्रिकेट खेल्ने, हकी र क्रिकेट हेर यो 20 को लागि दिएको छ 7। अनि फेरि के दिएको छ भने तपाईको 4 ले चाहिँ क्रिकेट र फुटबल खेल्छन्, क्रिकेट र फुटबल भनेको चाहिँ हेर्नुस् त क्रिकेट र फुटबल चाहिँ 4 ले, यहाँ चाहिँ 4 ले खेल्छन् क्रिकेट र फुटबल चाहिँ। अर्को दिएको छ तपाईलाई हेर्नुस् त यहाँनिर 5 जनाले चाहिँ के दिया छ हेर्नुस् त हकी र के दिया छ फुटबल, हेर यसमा चाहिँ 5 जनाले खेल्छन् भने 18 जनाले केही पनि खेल्दैनन्। अब भनेपछि यसलाई हामीले एउटा फर्मुला थियो हेर्नुस् त, जस्तो NU हामीले यसरी पनि गर्थ्यौं। जस्तो तपाईको हेर्नुस् त NU बराबर n प्लस फुटबल, मैले सिधै फुटबल लेख्दिए है, फुटबल प्लस हेर्नुस् त अनि के छ फुटबल पछि हकी छ, हकी पछि क्रिकेट छ, यो गरेर माइनस दुईटै खेल्ने हामी घटाउँथ्यौं। हकी प्लस क्रिकेट भन्नु भएको छ नि, त्यसलाई जोड्ने कोष्ठमा राखेर तर घटाइदिने, हकी र क्रिकेटलाई घटाइदिने, हकी र क्रिकेट अनि प्लस तपाईको हकी र क्रिकेट प्लस हामी के गर्थ्यौं भने यहाँ तल लेखे है हकी र क्रिकेट, यो चाहिँ घटाउने हो। हकी र क्रिकेट र हकी एउटै हो, हकी र फुटबल अनि हेर्नुस् त अर्को क्रिकेट र के छ तपाईको फुटबल, यो घटाउँथ्यौं अनि यसलाई कोष्टमा राखेर प्लस हेर्नुस् त अब तीनोटै तपाईको के गर्ने मन पराउने र तीनोटै मन नपराउने हामीले के गर्थ्यौं जोड्थ्यौं। हेर्नुस् त तीनोटै मन नपराउने भनेपछि तपाईको तीनटा मन नपराउने त हामीले त लेख्नु छ, तीनटा सरी तीनटै मन पराउने त हामीले निकाल्नु छ र तपाईको मनै नपराउने अथवा नखेल्ने यसरी पनि हामी निकाल्न सक्छौं। अब यसमा जोड दिने तीनोटै भनेको तपाईको हकी प्लस तपाईको हकी प्लस क्रिकेट प्लस फुटबल तीनोटैको निकाल्ने प्लस तपाईको के गर्ने तीनटै मन नपराउने भनेपछि त्यही हकी तीनटै नखेल्ने भनेको 18 जना हो। अब यसलाई सिधै मैले तपाईलाई यसरी राख्दै यता 50 प्लस यो 20 अर्को छ हेर्नुस् त कति छ 15 प्लस 11 यो बाट अब घटाउने हो यो 7 हेर्नुस् त दुईटा खेल्ने अर्को छ 4 अर्को छ 5 7 प्लस हेर्नुस् त कति छ 4 प्लस 5 यो चाहिँ तीनटै के हो तपाईको दुधोरा चाहिँ के गर्ने मन पराउने प्लस हेर्नुस् त तीनटै मन नपराउने त तीनटै मन पराउने त हामीले निकाल्नै छ, तीनटै त हामीले निकाल्ने नै हो। त्यो निकालेपछि यो त हामीलाई थाहा छैन हकी प्लस क्रिकेट प्लस फुटबल अब प्लस तपाईँ के गर्ने 18 यसलाई हल गर्न सक्नुहुन्छ। यसलाई हल गर्नुभयो भने अब हेर्नुस् त 50बाट यो तीनटा जोडिन्छ यो तीनटा यतापट्टि आर घट्ने हो यो चाहिँ आएर जोड्ने हो। अब तपाईले सर्टकट यो चाहिँ फर्मुलाबाट भयो, त्यसो नगरिकन सर्टकट तपाईले यसो गर्दा हुन्छ यो 11 प्लस 5 भयो 11 प्लस 5 भने कति भयो 15 यतापट्टि तपाईले यो सबै यो 15 भयो हेर्नुस् त 16 भयो यो 16 प्लस तपाईले 50 गर्नुभयो भने 16 प्लस 50 गर्नुभयो भने तपाईको कति भयो 66। तर यो सबै जोड्नुस् यो 20 प्लस 15 प्लस 11 प्लस 18 जोडेर घटाउनु भयो भने बुझ्नु भएको छ नि 64 आउँछ भनेको डिफ्रेन्ट तपाईको 2 आउने रहेछ भनेको 2 चाहिँ सबै तीनटै मन पराउने रहेछ। फर्मुलाबाट हल गर्नुभयो भने यसरी गर्ने, तर एग्जाममा यत्रो फर्मुला सम्झेर फर्मुला लगाएर हामी गरिरहने टाइम हुँदैन। त्यसैले हामीले के गर्ने भने यसमा तपाईले 50 भनेको टोटल स्टुडेन्ट हो, त्योबाट तपाईले 18 मन नपराउने घटाइदिने भन्नु भएको छ है, 18 मन नपराउने घटाइसकेपछि तपाईको 32 हुन्छ। तर यो सबै जोड्नु भयो भने यो सबै जोडेर तपाईले 64बाट र 64 हुन्छ सबै जोडेर घटाए पनि हुन्छ त्यसरी। तर त्यसो नगरिकन 50 मा तपाईले तीनटै मन पराउने ल्याएर जोड्दिनु टोटल भनेको त्यो हो, र अर्को भनेको सबै इन्डिभिजुअल खेल्ने प्लस खेल्दै नखेल्नेको डिफ्रेन्ट घटाइदिनु भयो भने आइहाल्छ 20 प्लस 15 प्लस 11 प्लस 18 जोडेर सबैबाट 50बाट यो तपाईले 15 जो के 16 जोड्नु भयो भने तपाईको आइहाल्छ इजिली। हेर्नुस् अब यसरी घटाउनु भयो भने 2 आउँछ त्यसरी गरे पनि हुन्छ। अब यो 2 आएपछि अब 7बाट 2 घटाउने एउटा 5 भयो, 5बाट 2 घटाउने एउटा 3 भयो, अर्को छ 4बाट 2 घटाउनुस् कति आउने भयो 2 आउने भयो। अब यो सबै जोड्नु भयो भने दुईटा मात्रै मन पराउने यसरी भनेको दुईटा एक्ज्याक्टली दुईवटा खेल मन पराउने चाहिँ कतिजना रहेछन् त 10 जना रहेछन् त्यसरी निकाल्न पनि सकिन्छ। त्यसरी ननिकालिकन अप्सनबाट पनि निकाल्न सकिन्छ। जस्तो अप्सनबाट तपाईको हेर्नुस् त तपाईले हेनेर जस्तो हेनेर 2 राख्नु भयो मैले अहिले भनिहालेँ तपाई सर्टकट जोड दिने 50 प्लस तपाईको तीनटै मन पराउने तीनटै खेल्ने भनेको हेर्नुस् त यहाँ छ नि क्वेशन 7 प्लस 4 7 4 11 प्लस तपाईले हेर्नुस् त 5 जोड्नु हो 16 भयो यो जोड्नु माइनस तपाईको यो घटाइदिनु 20 प्लस 15 प्लस के छ 11 हेर्नुस् त 35 प्लस 11 46 प्लस तपाईको 18 जोड्नुस् यो भनेको कति आइदिन्छ भने 64। यसलाई घटाउनुस् घटाउँदाखेरिमा कति आउँछ 2 आउँछ 66 र तपाईको 64 2 को डिफरेन्ट आउने भयो। 2 चाहिँ के रहेछ तीनटै खेल मन पराउने रहेछ। यत्रो फर्मुला केही लेख्नु पर्दैन टोटल प्लस के छ दुईटै मन पराउने कम्बाइन जोड्दिने उतापट्टि के गर्ने भनेको इन्डिभिजुअल फुटबल भलिबल फुटबल क्रिकेट र के छ हकी र जोड्ने र नखेल्ने भागै नलिने जोड्दिने घटाइदिने डिफ्रेन्ट 2 2 आएपछि यहाँ 2 भएपछि त यो 7बाट 2 घटाउनु पर्यो 5 बुझिहाल्नुहुन्छ, यहाँबाट 5बाट तपाईको 2 घटाउनु पर्यो 3 बुझिहाल्नुहुन्छ, 4बाट 2 घटाउनु पर्यो कति आयो 2 सबै जोड्दिनु कति भएछन् 10 भयो। तर एसएलसी में यही क्वेशन चाहिँ 4 मार्क्समा आउँछ। कहिलेकाहीँ यस्तो टाइपको क्वेशनहरु पनि सोध्यो भने पनि तपाईले के गर्नु पर्यो हल गर्न सक्नु पर्यो। सबै जोड्दाखेरिमा कति आयो 10 भयो। 10 भनेको हाम्रो कहाँ छ बी मा छ। करेक्ट आन्सर चाहिँ हाम्रो के रहेछ बी रहेछ है त। अब यस्तै अर्को छ क्वेशन हेर्नुस् त 9 नम्बरमा इच लेटर रिप्रेजेन्ट अ युनिक के भनेको छ हेर्नुस् त सिंगल डिजिट नम्बर WINDOW + HONEY हनी दिया यो दुईटा जोड्दा फेरि चाहिँ के बाछ हेर्नुस् है विन्डो प्लस हनी यो हनी बराबर चाहिँ तपाईको WN YWWN दिएको छ। अब तपाईलाई W को भ्यालु पनि दिएको छ, IN को भ्यालु नि दिएको छ, I को भ्यालु नि दिएको छ, स्क्रिनमा हेर्नुस् D को भ्यालु पनि दिएको छ, Y को भ्यालु पनि दिएको छ, H को भ्यालु पनि 4 दिएको छ, O को भ्यालु पनि 2 दिएको छ। देन व्हाट इज द भ्यालु अफ E भनेको छ, E को भ्यालु कति हो भन्छ। अब तपाईले E को भ्यालु निकाल्नु हो। हेर्नुस् त तपाईलाई यहाँ दिएकोमा E भनेको हेर यहाँ छ कति यसको भ्यालु भन्छ। अब तपाईले W भनेको 8 अनि N भनेको हेर्नुस् त यहाँ I भनेको कति छ तपाईलाई यहाँ दिएको छ 3 हेर्नुस् है यहाँ अनि तपाईलाई यहाँ नि हेर्नुस् 3 मैले यहाँ लेखे ल 3। अब तपाईलाई N को भ्यालु दिएको छ 7, D को भ्यालु दिएको छ हेर्नुस् यहाँ D को भ्यालु तपाईलाई हेर्नुस् त यहाँ D बराबर 1 दिएको छ, O को भ्यालु दिएको छ O बराबर 2 दिएको छ, W को भ्यालु दिएको छ हेर्नुस् त 8 दिएको छ। अब तपाईले जोड्नुस् 8 8 16 भयो हेर्नुस् त अथवा 8 3 11 11 प्लस 7 भनेको तपाईको 18 18 प्लस 1 ले 19 19 प्लस 2 ले भनेको 21 21 प्लस तपाईको 8 ले भने 29 आयो प्लस। अब यहाँ पनि जोड्नुस् H को भ्यालु H भनेको 4, O भनेको हेर्नुस् त O भनेको 2, N भनेको हेर्नुस् त माथि 7। अब हेर्नुस् त E को भ्यालु हामीले निकाल्नै छ, E को भ्यालु भनेको ल E नै राखौं अहिले। अब हेर्नुस् त अब तपाईको के छ Y, Y को भ्यालु माथि हेर्नुस् कति छ 9 छ। अब तपाईले जोड्नुस् 4 प्लस 2 H को भ्यालु 4 हेर्नुस् त यहाँ माथि छ नि 4 2 6 भयो 6 6 र तपाईको 6 7 13 भयो 13 प्लस तपाईको 9 भने कति भयो हेर्नुस् त हाम्रो कति भयो 22 भयो। अब यो दुईटा जोड्नु भयो भने तपाईले यो दुईटा जोड्दिनुस्, यो दुईटा जोड्दा फेरिमा हेर्नुस् त यहाँ नि 9 र तपाईले 2 जोड्नु भयो 11 भयो। अब हेर्नुस् त 4 1 कति भयो 5 भयो 51 भयो। अब यतापट्टि पनि भ्यालु राखेर जोड्नुस्, यतापट्टि टोटल 51 रहेछ त्यसको। अब यतापट्टि राख्नु भयो भने W को भ्यालु कति आयो, W को भ्यालु 8 हेर्न सक्नुहुन्छ है 8। N को भ्यालु हेर्नुस् N को भ्यालु कति छ माथि 7 छ, Y को भ्यालु हेर्नुस् 9 छ, W को भ्यालु हेर्नुस् 8 छ, W को भ्यालु 8 छ। अब N को भ्यालु हेर्नुस् त यहाँ अब हामीले N को भ्यालु कति दिया छ 7 दिएको छ। अब यो जोड्नुस् यो हेर्नुस् त 15 भयो 15 अनि यो 9 ले 24 भयो हेर्नुस् त 24 प्लस 8 ले 32 भयो प्लस तपाईको फेरि 8 ले छ 40 प्लस के भयो 47 भयो। अब तपाईको 47 यो 47 यो 51 डिफरेन्ट कति आयो त यो दुईटाको घटाइदिने 4 रहेछ। E को भ्यालु कति रहेछ यदि यहाँ 4 E भने ठाउँ 4 राख्दिएको भए हाम्रो के हुने रहेछ बराबर हुने रहेछ। त्यसैले E को भ्यालु कति रहेछ 4 रहेछ, 4 भनेको के रहेछ D रहेछ। हामी यसरी हल गर्छौं। अब हामी क्वेशन नम्बर 10 मा गयौं, 9 नम्बर क्वेशन यो थियो भने हाम्रो 10 नम्बर क्वेशन हेर्नुस् त 10 नम्बर क्वेशन यस्तो छ A P R X S and Z are sitting in a row, S and Z are sitting in center and A and P are at the end. Full stop. R is sitting on the left of A, then who is sitting on the right of B भन्छ। क्वेशनले अब यस्तो क्वेशन दिया छ। अब तपाईले हेर्नुस् है त यहाँ तपाईले टाइम लिन सक्नुहुन्छ 30 सेकेन्डमा तपाईले हल गर्न सक्नुहुन्छ। म 30 सेकेन्ड तपाईलाई हेरे क्वेशनले भन्दै छ तपाईलाई A P R X S र Z एउटा पंक्तिमा बसिरहेका छन्, S र Z केन्द्रमा छन् र A र P अन्त्यमा छन्, R A को देब्रेपट्टि बसिरहेको छ भने P को दायाँपट्टि को बसिरहेको होला भनेछ क्वेशनले। अब तपाईले हल गर्न सक्नुहुनेछ। तपाईले हेर्नुस् त A चुज गर्न सक्नुहुन्छ, B चुज गर्न सक्नुहुन्छ, C D कुन चाहिँ आन्सर होला तपाईले चुज गर्न सक्नुहुनेछ। यो रैंकिंग अर्डर बाट क्वेशन हो तपाईलाई थाहा पनि छ। यस्तो क्वेशन सोध्यो भने यो सिटिङ अरेन्जमेन्ट हो, यो रैंकिंग अर्डर हो। अब हेरौं अब हामी जाऊ यसो भन्दै छ तपाईलाई क्वेशनले हेर्नुस् त यहाँ निरा यसो भन्दै छ है पहिला तपाईलाई यहाँ S र Z चाहिँ तपाईको सेन्टरमा छ भनेछ S र Z ल मैले S र Z लाई यहाँ राखे इन अ सेन्टर A and P are at the end भनेको छ। जस्तो मैले ल P लाई यहाँ राखेँ A लाई यहाँ राखेँ जता राखे नि हुन्छ अहिले मिलेन भने कन्डिसन हामीले चेन्ज गर्दा हुन्छ। ए यता लेख्न पनि पाउनुहुन्छ तर कन्डिसन पनि मिल्नु पर्यो। R is sitting on the left of A भनेको छ। यदि A लाई तपाईले यहाँ राखिदिएको भए A को लेफ्टमा त उतापट्टि हुन्थ्यो, उतापट्टि त राख्न पाइन्थेन किनभने दुईटा त एन्डमा छ भनेको छ। त्यसैले A को लेफ्टपट्टि तपाईको R छ भनेपछि आरलाई यहाँ राख्न सक्नुहुन्छ। जम्मा 6 जना छ हेर्नुस् यहाँ ए पी क्यू एक्स एस र जेड छ। 5वटा 1 2 3 4 5वटा त गइसक्यो, अब बाकी भनेको एक्स मात्रै हो। अब एक्स को कन्डिसन हेर्नुस् त, अब त्यहाँ क्वेशनले के भनेको छ भने अब क्वेशन उताटी भन्दै छ हेर्नुस् है आर इज सिटिङ अन द के छ लेफ्ट अफ ए भनेछ, देन हु इज सिटिङ अन द राइट अफ के भनेको छ पी, पी को राइट मा भन्छ। अब पी को राइट मा तपाईलाई हेर्नुस् है यहाँनिर यदि तपाईलाई पी को राइट मा तपाईले अब त एक्स राख्नु पर्यो, फेरि तपाईले यहाँनिर एक्स को कन्डिसन दिया छैन, यहाँनिर राख्न नि त सक्नुहुन्छ, यसको पो लेफ्ट हो यहाँनिर राख्न नि सक्नुहुन्छ। यदि तपाईलाई यहाँनिर अप्सनमा तपाईको नन पनि दिएको भए अथवा क्यान नट बी डिटरमाइन भनेको भए सेन्टरमा छ भनेपछि यता तपाईको यो दुईटा सेन्टर भएपछि यता दुई हुनै पर्यो, यता पनि दुई पनि हुनै पर्यो। तपाईले नन अफ दिस दिएको भए नन अफ दिस त गर्न सक्नुहुन्थेन, किनभने यो दुईटा त सेन्टर हो, सेन्टर हुनेबित्तिकै यतापट्टि दुई जना हुनै पर्यो, यतापट्टि दुई जना हुनै पर्यो। भनेपछि एक्सलाई त यहाँ राख्नु भन्दा अन्त त विकल्पै छैन। त्यसैले पी को राइटमा, पी यहाँ बसेपछि राइटमा को रहेछ त एक्स रहेछ। एक्स भनेको के हुन्थ्यो ए मा छ, एक्स भनेको हेर्नुस् त अप्सन के भयो ए भयो। कसैलाई डाउट छ भने अझै पनि हेर्न सक्नुहुन्छ। एस र जेड तपाईको सेन्टरमा छन्, पी र तपाईको ए इन छन्, इनसाइडमा छन् अथवा जता पनि हुन सक्छ। अब तपाईले यो यता पनि राख्यो भने कन्डिसन चाहिँ मिल्नु पर्यो, तर एक को लेफ्टमा आर छ भनेपछि यहाँ हुनै पर्यो। यो दुईटा सेन्टरमा नभन्दिएको भए चाहिँ हामी यहाँनिर एक्स राख्न पनि सक्थ्यौं, तर क्वेशनले के भनेको सेन्टरमा छ यो दुईटा भनेपछि त यता दुई भयो भने यता दुई हुनै पर्यो। त्यसैले एक्स यहाँ हुन के छ आवश्यक छ, एक्स त्यही हुन्छ। त्यसैले अब पी को राइटमा को छ भन्यो भने के छ एक्स छ। हामीले आन्सर के गर्छौं एक्स गर्छौं। अब क्वेशन नम्बर 11 हेर्नुस् है त। क्वेशन नम्बर 11 मा in a city 40% of the adults are illiterate, हेर्नुस् त, while 85% of the children are literate. If the ratio of the adult to that of the children is 2:3, then what percent of the population is literate? भनेको एउटा शहरमा भएको जनसंख्यामा 40% बच्चा एडल्टहरु चाहिँ तपाईको के छन् त अशिक्षित छन् र 85% चाहिँ के छन् फेरि चिल्ड्रेन छन्। भने हेर्नुस् त यहाँनिर दिइराछ तपाईलाई 85% चाहिँ तपाईको शिक्षित छन्। अब बुझ्नुस् कि 40% अशिक्षित भइसके पछाडी शिक्षित कति पर्सेन्ट छन् तपाई आफूलाई थाहा भइहाल्यो। गेस गर्न सक्नुहुनेछ आन्सर के होला। अब कसरी गर्ने होला ल त हेरौं के गर्नुहुन्छ। ल त हल गर्नुहोस्। तीस सेकेन्ड तपाईलाई टाइम। अब हेरौं है त। अब यहाँनिर के हुँदैछ भने अब तपाईँलाई मैले यहाँ देखाएँ 40% मान्छे अशिक्षित छन्, यसको मतलब 60% चाहिँ केटाहरू चाहिँ एडल्टहरू चाहिँ अथवा तपाईँको यो एडल्ट भनौँ न, केटा भन्दा नि एडल्ट केटाकेटी जो पनि हुनसक्छ, एडल्ट 60 चाहिँ के छन् शिक्षित छन् लिटरेट छन्। भने 85% चाहिँ बच्चाहरू के छन् फेरि शिक्षित छन्। यो दुईटै पर्सेन्टमा हो। यसको रेसियो एउटा चाहिँ 2 अर्को चाहिँ तपाईँको 3 छ अरे। पछि कति भागमा दुईटा जोड दिने 2 प्लस तपाईको के गर्दिने 3 गर्दिने, यो भनेको 5 भयो। हेर्नुस् त अब तपाईले पर्सेन्टमा सोध्या हो, फेरि हेर्नुस् त पपुलेसन आर रिटेड इन्टु के गर्न पर्यो 100 गर्नु पर्यो। काट दिनुस्, इन्टु 100 गरेर काट दिनुस्। यो काट्न सकिहाल्नुहुन्छ 120 भयो। हेर्नुस् त 50 यो गर्नुस्, यो गर्दाखेरिमा तपाईलाई कति आउँछ भने यो चाहिँ 75% आउँछ है। यसपाली शाखा अधिकृत लास्ट भर्खरै तपाईको संघको सोधेको तपाईको जुन फर्स्ट टर्म एक्जाम भएर प्रथम चरणको एक्जाम भएर तपाईको सेकेन्ड चरणको एक्जाममा वेट गरेर बसिरहेका छन्, जसको लागि यो क्वेशन आएको थियो र यही क्वेशन कहिलेकाहीँ तपाईको इन्स्पेक्टरमा पनि यही क्वेशन यताबाट स्टिक भएर आउन सक्छ। त्यसैले यो क्वेशन पनि कहिलेकाहीँ पोसिबल क्वेशन पनि हुन सक्छ। उताबाट अफिसरलाई सोधिसक्यो, यसैपालि अफिसरलाई सोधेको थियो पाइ चार्ट बनाएर सोधेको थियो। हेर्नुहोस् अझै पनि डाउट छ भने 40% मान्छे तपाईको के छन् एडल्टहरू चाहिँ तपाईको अशिक्षित छन् भने शिक्षित कति त 60%। 60% चाहिँ कति भाग छ 2 भाग छ। अब 100 माइनस फेरि कहाँ आयो भन्नु होला 100 माइनस 40 60% भइहाल्यो 2 भाग छ, प्लस 85 इन्टु के गर्ने 3 गर्ने है। अपन तपाईको दुईटा जोड्ने 2 प्लस 3 गर्ने, यो जति आउँछ पर्सेन्टमा सोधेको हामीलाई। हेर्नुस् त इन्टु के गर्नु पर्यो 100 गर्नु पर्यो। आन्सर कति आउँछ 75% आइदिन्छ आन्सर। इन्टु 100 पनि गर्नुस् है। यसरी गर्दा आन्सर कति आउँछ 75% आउँछ है। यसरी गर्ने हो। अब हामी क्वेशन नम्बर 12 मा गयौं। हेर्नुस् त अन वाट डेज अफ द मे 2007 डिड फ्राइडे फल्स भन्छ। हेर्नुस् त क्वेशन के भन्छ 2007 को मे मा कतिवटा चाहिँ तपाईको शुक्रबार पर्छ भन्छ। अब तपाईलाई 2007 मा मे महिनामा कतिवटा शुक्रबार अथवा कुन बार शुक्रबार पर्छ भनेर तपाईलाई यहाँ चारवटा डे दिएको छ। अब हामीले यो डेट एन्ड क्यालेन्डरबाट क्वेशन हो। डेट एन्ड क्यालेन्डरको क्वेशन कहिलेकाहीँ तपाईको सोधिदिन सक्छ। यस्तो कन्डिसनको क्वेशन सोध्यो भने पहिला कुरो तपाईले के गर्नु पर्यो नि नेचुरल बार पत्ता लगाउने तरिका थाहा पाउनु पर्यो। जस्तै तपाईको 2010 जनवरी 1 कुन बार थियो भन्यो भने हामी यस्तो कन्डिसनमा के गर्छौं भने नेचुरल डेट फाइन्ड आउट गर्नलाई तपाईलाई नर्मली थाहा छ लीप इयर र अर्डिनरी इयर भनेको साधारण वर्ष। साधारण वर्षमा तपाईको के हुन्छ भने 4 ले निशेष भाग नजाने वर्षहरुलाई अर्डिनरी इयर भनिन्छ भने 4 ले निशेष भाग जाने वर्षहरु के हुन् लीप इयर हुन्। अर्डिनरी इयर 365 दिनको हुन्छ, लीप इयर 366 दिनको हुन्छ। अर्डिनरी इयरमा फेब्रुअरी महिना 28 को हुन्छ भने लीप इयर 29 हुन्छ। यस्ता बेसिक कन्सेप्ट त तपाईलाई थाहा छ। तर हामीले यस्ता डेट निकाल्दा फेरिमा तपाईलाई के कुरालाई आधार मान्नु पर्छ भने लीप सेन्चुरीलाई आधार मान्नु पर्छ। लीप सेन्चुरी भनेको यस्तो हो जहाँ 400 ले निशेष भाग जाने वर्षहरुलाई लीप सेन्चुरी भनिन्छ। यो चाहिँ तपाईको अधिक शताब्दी हो। 400 ले भनेको 400, 800, 1200, 1600 भनेको चाहिँ यो चाहिँ तपाईको लीप सेन्चुरी हुन्। लीप सेन्चुरीमा अब हेर्नुस् यो नजिकको लीप सेन्चुरीलाई तपाईले के गर्ने रेफरेन्स लिने। जस्तो 2007 तपाईलाई क्वेशनले दियो मे 1 गते निकाल्नु भयो भने पहिला मे 1 गते कुन बार पर्छ भनेर निकालेसी त अरु त इजिली निकाल्न सकिहालिन्छ। हेर्नुस् त्यसैले तपाईले 2007 को मे तपाईको 1 तारिख निकाल्नको निम्ति त्यो भन्दा नजिकको तलको लीप सेन्चुरीलाई आधार मान्नुस्। तपाईले दुई तीनटा मेथडबाट गर्न सकिन्छ। जस्तो 2000 तपाईको 2000 लाई तपाईको आधार मान्नु भयो भने यसको बुझ्नु भएको छ नि 2001 लाई आधार लिन सक्नुहुन्छ, 2000 लाई आधार लिन सक्नुहुन्छ। 2000 लाई आधार लिनु भने 2000 को चाहिँ जनवरी 1 जहिले पनि तपाईको सटरडे हुन्छ। हेर्नुस् है यो कुरा चाहिँ बुझ्नु पर्छ। तपाईले 2000 को तपाईको हेर्नुस् त जनवरी यो लीप सेन्चुरी को जनवरी 1 जहिले पनि शनिबार र डिसेम्बर 31 आइतबार हुन्छ। यो कुरा चाहिँ तपाईले बुझ्नु पर्छ। तर यसरी रेफरेन्स नलिकिन गर्न सक्छौ हामी। 2000 लाई आधार लियौ भने यदि 2000 लाई हामीले रेफरेन्स लिने हो भने 2000 बाट 2007 भनेको 6 वर्ष चाहिँ कम्प्लिट छ, 7 वर्ष चाहिँ रनिङ हो। 7 वर्षको मे चाहिँ हामीले कति निकाल्नु छ मे 1 तारिख निकाल्नु छ। त्यसैले 6 वर्ष कम्प्लिट भयो। 2000 बाट 2001, 2002, 2003, 2004, 2005, 2006 6 वर्ष कम्प्लिट भयो। 6 वर्षमा एउटा लीप इयर पर्छ। सबैलाई थाहा छ। हेर्नुस् त 6 वर्षमा एउटा लीप इयर पर्छ। 4-4 वर्षमा लीप इयर पर्ने हो। त्यसैले अब 2007 को चाहिँ महिना गनेर हाल्ने। तपाईलाई थाहा छ जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, हेर्नुस् त अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, डाडोमा परेको 31, गहिरोमा परेको 30, फेब्रुअरी महिना बाहेक फेब्रुअरी लीप इयरमा 29 र अर्डिनरी इयरमा चाहिँ के हुन्छ त अर्डिनरी इयरमा चाहिँ कति हुन्छ 28 को हुन्छ। यो कुरा लीप इयरमा 29 र अर्डिनरी इयरमा चाहिँ के हुन्छ तपाईको 28 हुन्छ। यो कुरा थाहा पाउनु पर्यो। भनी अब हेर्नुस् जनवरी महिना 31 31 भनेको ठाउँमा 31 डिवाइड बाइ 7 गर्नु भयो भने 4 हप्ता 3 दिन हुन्छ। त्यसैले तपाईले यहाँ 31 जोडे पनि हुन्छ। जनवरी फेब्रुअरी 2007 अर्डिनरी इयर हो 28, जनवरी फेब्रुअरी मार्च 31, मार्च पछि हेर्नुस् जनवरी फेब्रुअरी मार्च, अब अप्रिल, अप्रिल 30, अब मे 1 तारिखलाई निकाल्यो भने 1 गते के बार पर्छ मे भनी थाहा पाएपछि त तपाईले सकिहाल्नुहुन्छ। अब यो 7 ए 6 1 7 यो भनेको 1 हप्ता भयो फाल्दै मैले। अब यो 31 भनेको 3 हो किन 7 चौको 28 यहाँ भनिसकेको छु 4 हप्ता हो। 28 भनेको 0 7 चौको 28, 31 भनेको ठाउँमा 3 हेर्नुस् है। अब यो 30 भनेको ठाउँमा 2 किन 2 7 चौको 28 बाँकी रह्यो 2। अब यो 1 को 1 छँदैछ 3 3 6 भयो 6 1 7 भयो तपाईको 2 बाँकी रह्यो। अब मेरोको सुन्नुस् है 0 1 2 3 4 5 6 यसलाई सन्डे यो मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडे, स्याटरडे। अब हाम्रो यहाँ कुरा सुन्नुस् हामीसँग 2 आयो 2 आयो भनेसी हेर्नुस् त 2 2 चाहिँ के रहेछ मंगलबार हाम्रो। हेर्नुस् त 1 गते अब हामीलाई निकाल्नु छ तपाईको 2 आइसकेपछि यहाँ हेर्नुस् है अझै पनि तपाईलाई यहाँ तपाईलाई कसरी डाउट छ भने 2007 6 वर्ष कम्प्लिट भयो। 6 वर्ष कम्प्लिट भइसकेपछि 6 भइहाल्यो 2000 लाई रेफरेन्स लिएको अरु तपाईले केही नलिने। 6 वर्षमा एउटा लीप इयर पर्छ 7 भयो। 2007 को जनवरी फेब्रुअरी मार्च अप्रिल मे मे निकाल्नु छ भनेपछि 31 भनेको 3 28 भनेको 0 31 भनेको 3 30 भनेको 2 यो 1 तारिख निकालियो। यो भनेको हेर्नुस् 6 भइहाल्यो, सिद्धिहाल्यो। यहाँ बाँकी रह्यो 2। 2 भनेको के बार रहेछ? मंगलबार। 1 गते मंगलबार भएसी 2 गते के बार भयो? हेर्नुस् त यो त हामीले 1 गतेको निकालेको, 2 गते के बार भयो? 1 गते हाम्रो मंगलबार रहेछ भने 2 गते, 3 गते, 4 गते मंगलबार, बुधबार, बिहीबार, शुक्रबार, 4 गते शुक्रबार पण्दैछ। 4 गते शुक्रबार परेसी 4 पछाडी 7 जोड्दा 11 गते, 11 पछिल्लामा 7 जोड्दा 18, 18 मा 7 जोड्दा कति भयो? 25 भयो। यसरी निकाल्ने हो नेचुरल डेट। अब यो अलिकति बुझ्नु भएको छैन भने तपाईले यसलाई अलि गाह्रो पनि हुन्छ। तपाईले यो बुझ्नको लागि तपाईले डेट एन्ड क्यालेन्डर युट्युबमा गएर मेरो भिडियो हेर्नुभयो भने अझ बुझ्नुहुन्छ। तपाईले त्यहाँ पनि गर्न सक्नुहुन्छ अथवा एजुकेसन यो तपाईको एडुसफ्ट एकाडेमीबाट सम्पूर्ण कोर्सकै तपाईले भिडियो पनि लिन सक्नुहुन्छ। मैले डेट एन्ड क्यालेन्डरको नि सम्पूर्ण भिडियोहरु बनाएको छु है त। अब क्वेशन नम्बर हामी 13 मा जान्छौं। 13 मा तपाईको हाइट एन्ड डिस्टेन्सबाट क्वेशन छ। हेर्नुस् त, द हाइट अफ द ट्री इज 10 मिटर। हेर्नुस् त, एउटा रुखको उचाइ तपाईको के छ? 10 मिटर छ। ल यो 10 मिटरको हाइट छ। ट्री इज हेर्नुस् त के भनेको छ? बेन्ड बाई कति छ? बाई के छ? बाई द विन्डो इन सच अ वे दैट इट्स टप टच टु द ग्राउन्ड एन्ड मेक्स एन के छ? एंगल अफ 60 डिग्री विथ द ग्राउन्ड। भनेको यो एउटा 10 मिटर अग्लो तपाईको हाइट गरेको तपाईको चाहिँ एउटा रुख छ। यो चाहिँ तपाईको हावाले भाज्दियो, कानेर भाज्दियो हामीलाई थाहा छैन। सपोज यहाँनिर भाचो, ल भाचिसकेपछि जमिनमा छुँदा फेरिमा चाहिँ 60 डिग्रीको 49 कोण बनायो भने यसरी यहाँ गएपछि जमिनसँग बनायो भने ल 60 डिग्री को हेर्नुस् त एंगल अफ एलिभेसन र एंगल अफ डिप्रेसन थाहा छ होला। एंगल अफ डिप्रेसन भनेको माथिबाट तल हेर्दा एंगल अफ डिप्रेसन यो चाहिँ, र तलबाट माथि हेर्दा फेरि चाहिँ तपाईको एंगल अफ के त? एलिभेसन। तर तपाईले एंगल अफ एलिभेसन र एंगल अफ डिप्रेसन केही पनि ख्याल गर्नु पर्दैन, किनभने हामीले लङ मेथडमा होइन। यहाँ त्यो तपाईको लेखेर सबै यसको रिजन लेखिरहन आवश्यक छैन। एंगल अफ एलिभेसन भने पनि तलबाटै बनाइदिने, एंगल अफ डिप्रेसन भने पनि तलबाटै बनाइदिने। अब भनेसी क्वेशनले लास्टमा तपाईलाई के सोधेछ? हेर्नुस् त, एक त हेर्नुस् त वाट के छ? हाइट फ्रम द के छ? बटम डिड द के छ? ट्रिगर द के छ? बेन्ट। भनेको तपाईको चाहिँ के छ भने कहाँनिर कति उचाइमा भाँच्यो भन्छ। ल यो ए भयो, यो बी भयो, यो सी भयो, यो डी भयो भने कतै भाँच्यो? यो 10 मिटर हो टोटल। हेर्नुस् है, अब भनेपछि कता कतिमा भाँच्यो यो निकाल्नुहोस् भन्छ। भाँच्यो यहाँ भाँचिन नि सक्छ, यहाँ भाँचिन नि सक्छ, यहाँ भाँचिन नि सक्छ। तपाईलाई दिएको छ यो 60 डिग्री दिएको छ, यो बी हो, यो एच हो, तपाईलाई थाहा चाहिँ छ यो पी हो। अब सम्बन्ध तपाईलाई यो पी दिएको छ र एच भाचिएको तपाईको भाचिएको भनेको कति थियो भन्दा यो टोटल हाइट चाहिँ तपाईको 10 थियो, यही भाचिया हो। 10 माइनस एच हो यो भनेको त यो निकाल्ने भनेको कति यहाँ भाचियो हामीले त्यो निकाल्ने हो। त्यसैले अब हेर्नुस् त तपाईलाई थाहा छ, हेर्नुस् त पहिला के छ? sin थीटा, cos थीटा र tan थीटा हो। तपाईलाई थाहा छ, हेर्नुस् त sin थीटा, sin cos र के छ? tan। अब यसलाई भनेको प्यारी बहिनी परमिला। हेर्नुस् त, हाँसी हाँसी बोल। हामी यसरी निकाल्छौं sin cos tan थीटा को। अब हामीलाई चाहिँ हेर्नुस् त यो तपाईको दिएको छ p अनि यो h निकाल्नु छ भनेसी, sin निकाल्नु छ भनेसी त यो त सरी के तपाईको tan minus h भनेको हामीले p र h को सम्बन्ध छ। p र h को सम्बन्ध भनेको के रहेछ? sin थीटा रहेछ। sin तपाईको के छ त? अब हामी चाहिँ हेर्नुस् त sin कतिको मान छ? हामी छ 60 डिग्री को मान राख्नु पर्यो। तपाईले यहाँ फिगर सिगर केही बनाइरानु केही आवश्यकता छैन, तपाईले सिधै राख्दिनु। यो फिगर पनि बनाइरानु आवश्यक छैन, तपाईलाई मैले बुझाउनलाई मात्र यो बनाएको। अब sin थीटा बराबर, sin थीटा बराबर p बाइ h गर्ने हो। sin थीटा भनेको 60 डिग्री, मैले 60 डिग्री को सिधै मान राख्दिए है √3/2 तपाईले थाहा छदैछ। अब बराबर हेर्नुस् है p भनेको कति छ? हाम्रो p त टोटल त हाम्रो त 10 हो। तपाईलाई थाहा छ नि यो हाम्रो यो p भनेको टोटल चाहिँ हाम्रो हेर्नुस् त यहाँनिर कति थियो भनेको तपाईको त 10 थियो यो टोटल, अथवा कति भाँच्यो भनेको हामीलाई थाहा छैन। यसलाई तपाईले यति भाँचेको पॉइन्टलाई मात्र राख्ने हो। यसलाई भनेको यसो राख्दा नि हुन्छ तपाईले, यहाँ a छ, यहाँ a b c छ, b c माथि राख्दा नि हुन्छ तपाईले। b c अपन तपाई के छ त? यो भनेको के भयो? b र d भयो, b र d। अब हल गर्न सकिहाल्नुहुन्छ हेर्नुस्। अब हल गर्दिनु हो √3 यो भइहाल्यो, /2 भयो। हामीले निकाल्ने भनेको त्यही निकाल्ने हो। त्यो हामीलाई हेर्नुस् त यो भनेको कति छ? हाम्रो त्यही बीसी नै छ बाइ तपाई कति भयो त हेर्नुस् त यहाँ, यहाँ तपाईको यो भने कति? 10 एच। अब क्रस मल्टिप्लाई गर्ने हो। यो भनेको तपाईले हेर्नुस् त कति राख्न सक्नुहुन्छ? रुट। अब यसलाई खोल्दिनुस्, खोल्दा त तपाईले सकिहाल्नुहुन्छ। यो खोल्दिनुस्, √3 को मान तपाईलाई हेर यही दिएको छ 1.732 दिएको छ। तपाईले यहाँ 1.73 राख्नु भयो भने पनि हुन्छ। तपाईले यसलाई यसरी खोल्दिनुस्, यो खोल्नु भयो भने यो थाहा छ नि यो भनेको तपाईलाई राखेर खोल्दिनुस्। अब खोल्दिसके पछाडी तपाईको कति आउँछ भने फोर पॉइंट कति आउँछ 6 आउँछ। अझै पनि तपाईले कुरा बुझ्नु भएन नि यहाँ हेर्नु होला, म तपाईलाई अझै पनि बुझाउँछु। यहाँ हेर्नुस् है, तपाईले पहिला sin थीटा निकाल्नु पर्यो, cos थीटा तपाईले यो थाहा पाउनु पर्यो, sin को मान थाहा पाउनु पर्यो, cos को मान थाहा पर्यो, 0 थाहा पाउनु पर्यो, 0 30 45 60 र 90 को यतिको चाहिँ तपाईले थाहा पाउनु पर्छ। थाहा पाइसकेपछि तपाईले त्यसलाई चाहिँ त्यही पनि तपाईलाई यहाँ मान दिएको छ, √2 को मान 1.5 तपाईको हेर्नुस् त 46 हो, तपाईलाई थाहा चाहिँ छ भने √3 को मान पनि तपाईलाई यहाँ दिएको छ। जस्तो यहाँ हेर्नुस् है, तपाई यहाँ जस्तो तपाईलाई क्वेशनले यहाँ दियो, यो दिएको छ, यो भनेको क्वेशनले यो यहाँ भाँचियो तपाईको, यो भनेको 10 हो टोटल, तपाईले यहाँनिर कतैतिर भाँचियो एल अथवा यति अग्लो थियो, यो ए हो, यो बी हो, यो सी हो, यो 60 डिग्री दियो, यसको हाइट भनेको तपाई कतै भाँचियो तपाईको 10 - h हो, यो भनेकै यो निकाल्ने हो हामीले 10 - h जति भाँचेको छ त्यति निकाको, यसलाई तपाईले h राख्न सक्नुहुन्छ। हेर्नुस् है, यसले तपाईले h मात्र राख्न सक्नुहुन्छ। अब यो टोटल हाइट हो h, यो यति भाँचेको छ भन्नु भनी 10 बाट यो घटाउनु भयो नि यो आउने हो। त्यसैले sin थीटा भनेको 60, 60 को √3/2 बराबर h। अब यो चाहिँ 10 - के अनि h। अब खोल्न सकिहाल्नुहुन्छ, हेर्नुस् त यो कति हुन्छ 10 √3 - हेर्नुस् त माइनस, हेर्नुस् त h √3। अब यसले उतापटि गर्नु भयो नि यो कति हुने भयो 2h हुने भयो। यसलाई तपाईले खोल्न सक्नुहुन्छ, यसलाई तपाईले खोल्नु, यसको मान राख्नु 100 तपाई कति आउँछ नि 173। यो चाहिँ तपाईको यसरी प्वाइन्टमा आउँछ, 10 ले मल्टिप्लाई गर्ने यो तपाईलाई थाहा छैछ। अपन तपाईले 37 समथिङ यो आउँछ, यसलाई खोल्दिनुस्, यो खोल्दा कति आउँछ 4 पॉइंट कति आउँछ 6 आउँछ। 4.6 मा के आएको भाँच्यो, h को भ्यालु आउँछ, h को भ्यालु आइसकेपछि तपाईको घटाइदिने हो, यहाँ चाहिँ h को भ्यालु आउँछ 10 बाट तपाईले h को भ्यालु आसी घटाइदिने। 4.6 चाहिँ तपाई के आछ त्यो भाँचेको रहेछ, त्यसलाई त्यसरी निकाले पनि हुन्छ। सिधै तपाईको h को भ्यालु आइसकेपछि कति भाँच्यो त्यो पनि हामीले कानेर भाँच्यो भनेको त जमिनबाट कति भाँच्यो भनेपछि यसको h को टोटल यहाँबाट घटाएर यो निकाल्नु भयो नि 10 बाट यति भाँच्यो छ भन्न नि सक्नुहुन्छ। यो कुरा एउटै हो, तपाईले यसरी गर्न सक्नु हुनेछ है त। अब हामी अर्कोमा छौं, क्वेशन नम्बर हाम्रो हेर्नुस् 14 मा छ। इफ केज हेर्नुस् पैरेलल टु आई, केज 1/2 किलोमिटर भनेको आधा किलोमिटर साउथ अफ के छ हेर्नुस् त जे, एन्ड 1 किलोमिटर नर्थ अफ के छ जी। आई इज 2.5 किलोमिटर अफ जे व्हिच डाइरेक्सन इज जे फ्रम के भन्छ जी भन्छ। अब हेर्नुस् त क्वेशनले भन्दै छ, तपाईले अप्सन चुज गर्न सक्नुहुन्छ, तपाईलाई 30 सेकेन्ड टाइम। तीस सेकेंड तब टाइम, ल हेर्नुस् त। अब हामी हेरौं है त, अब यहाँ हेरौं क्वेशन छ यस्तो छ, के इज हेर्नुस् त पैरेलल टु आई, ल के र आई चाहिँ तपाईको प्यारललमा छ। ल यसरी दियो, ल के इज हाफ किलोमिटर साउथ अफ के छ जे, जे को चाहिँ तपाईको हाफ किलोमिटर साउथमा चाहिँ तपाई के छ। अनि फेरि क्वेशनले के भन्छ र जे हेर्नुस् त साउथ अफ जे भनेको छ, एन्ड 1 किलोमिटर नर्थ अफ के छ जी, जी को चाहिँ 1 किलोमिटरमा छ नर्थमा भन्छ। के चाहिँ हेर्नुस् त के इज द भनेको जे को चाहिँ तपाईको कतिमा आधा किलोमिटरमा साउथमा, एन्ड 1 किलोमिटर नर्थ अफ के छ जी, जी को चाहिँ तपाईको 1 किलोमिटर भनेपछि जी लाई यहाँ राख्नु भने 1 किलोमिटर नर्थमा छ भन्छ। अब क्वेशनले के सोध्छ भने हेर्नुस् त जी, अनि आई इज द 2.5 किलोमिटर, हेर्नुस् त I is 2.5 किलोमिटर अफ जे। हेर्नुस् त अब यो चाहिँ तपाईको यसो, अब यसलाई आवश्यक यहाँनिर छैन। हेर्नुस् त के भन्छ I is the 2.5 किलोमिटर अफ जे भनेको छ, यसले चाहिँ तपाईको कता के भनेर पनि तपाईको यहाँनिर हेर्नुस् त यसले पनि भनेको छ नर्थ, नर्थमै कुरा गरे हो है यो फेरि। अब तपाईलाई क्वेशनले के भनेको छ व्हिच डाइरेक्सन आई फ्रम जे, अब यतिमा त सोधेको छ त्यसैले मैले यसलाई राखिरहन बुझ्नुभयो नि। अब हेर्नुस् है 2.5 किलोमिटर भनेको तपाईको सकिहाल्नुहुन्छ, यहाँनिर हेर्नुस् है यसले भनेको जे इज हेर्नुस् त जे 1 किलोमिटर साउथ अफ जी, अनि फुल स्टप गरेछ आई इज द 2.5 किलोमिटर अफ के भनेछ जे। अब यसको चाहिँ तपाई केही नभएछ न, जता तपाईले नर्थतिर राख्दा पनि भयो, त्यै पनि यसको डिफरेन्स सोधेको हो तपाईको हैन, अरु तपाईले केही गर्नु पर्दैन। यो दुईटाको सोधेछ तपाईले यो राखिरहन आवश्यक छैन। त्यसैले व्हिच डाइरेक्सन हेर्नुस् त इज आई फ्रम के छ जी, जी बाट आई कुन दिशामा छ भन्छ। यहाँबाट तपाईलाई सोध्दै छ, माथि नर्थ भयो, यतापट्टि इस्ट भयो, आन्सर के भयो नर्थ र इस्ट। नर्थ इस्ट भनेको तपाईको के हो त हेर्नुस् त उत्तर के हो पूर्व, उत्तर पूर्व भने कहाँ छ बी मा छ, इट इज करेक्ट आन्सर है त। हामी यसरी गर्छौं यो तपाईको 14 नम्बर क्वेशनमा। अब हामी क्वेशन नम्बर 15 मा जान्छौं। हाउ मेनी टाइम्स इन अ डे आर द ह्यान्ड्स अफ अ क्लक इन स्ट्रेट लाइन बट अपोजिट इन डाइरेक्सन। यो भनेको के छ भने तपाईले बुझ्नु भयो होला, यो एउटा घडी छ, यो घडीमा 12 6 3 9 10 11 हेर्नुस् त 1 2 4 5 7 8 यस्तो हुन्छ। अब क्वेशनले भनेको के भन्नु होला भनी यहाँनिर हेर्नुस् है, जस्तो एक दिनमा भनेको छ, एक दिनमा घण्टा सुई र मिनेट सुई कतिचोटी अपोजिट हेर्नुस् त, बट अपोजिट इन द केस अफ डाइरेक्सन भनेको स्ट्रेट लाइन एउटैमा हुन्छन् तर सँगै हैन, यसरी सँगै खप्टिन्छन् भनेको हैन, अपोजिटमा हुन्छन् भनेको। तपाईले के बुझ्न पर्यो भने 12 घण्टा 24 घण्टा, राइट एंगल भन्यो भने 12 घण्टामा 22 चोटी, 24 घण्टामा 44 चोटी, अपोजिट एंगल भन्यो भने यस्तो अपोजिट भन्यो भने 12 घण्टामा 11 पटक र 24 घण्टामा 22 पटक। अनि तपाईलाई यो चाहिँ एउटै लाइनमा भन्यो भने चाहिँ यो नि 11 यो नि 22, यो भनेको के भन्नु होला भने घण्टा सुई र मिनेट सुई एक दिनमा कतिचोटी विपरीत हुन्छ भनेको। घण्टा जम्मा घडीमा 360 डिग्री हुन्छ, 360 लाई 12 ले भाग गर्दा फेरिमा 30 चोटी जान्छ, 1 घण्टा बराबर 30 डिग्री को एंगल बन्छ भने 1 मिनेट बराबर चाहिँ तपाईको 5/5 अथवा 11/2 बन्छ। अनि घण्टा सुई र मिनेट सुई हरेक तपाईको 65 5/11 मा भेट हुन्छन् भने घण्टा सुई र मिनेट सुई चाहिँ प्रत्येक घण्टामा 2 चोटी 90 डिग्री कोण बनाउँछ, तर कानीरा चाहिँ एकचोटी मात्रै बनाउँछ भने 3 बज्दा र 9 बज्दा चाहिँ घण्टा सुई र मिनेट सुई आफै नै तपाईको राइट एंगल बनाएर बज्ने हुँदा त्यति बेला चाहिँ एकचोटी मात्र 90 डिग्री कोण बनाउँछ भने अरु चाहिँ प्रत्येक घण्टा तपाईको 2 चोटी 90 डिग्री कोण बनाउँछ भने विपरीत र तपाईको चाहिँ ओभरल्यापिङ हुने सँगै खप्टिने चाहिँ प्रत्येक घण्टामा एकचोटी हुन्छ। जस्तो 12 देखि तपाईको 1 बजेको बीचमा घण्टा सुई र मिनेट सुईको भेट हुँदैन भने 6 देखि 7 बजेको बीचमा घण्टा सुई र मिनेट सुई के हुँदैन, अपोजिट हुँदैन भनेको के भनि हेर्नुस् है, यहाँ 12 बज्यो भने घण्टा सुई यसरी मिनेट सुई हिँड्दै गयो भने आउँदा फेरिमा तपाईको यो 1 मा पुग्छ, 12 मा तपाईको मिनेट सुई 12 भइसकेछ, घण्टा सुई तपाईको 1 मा पुग्छ, यति बेला तपाईको के हुँदैन त, त्यहाँ घण्टा सुई र मिनेट सुईको भेट हुँदैन। तर घण्टा हेर्नु त 6 बज्यो, 6 बजेपछि यसरी 6 बज्यो नि मिनेट सुई यसरी हिँड्दै आउँदा फेरिमा यहाँ र खप्टेर गयो, अपोजिट हुनै नपाउँदामा तपाई के बच्चा 7 बच्चा, त्यसैले 6 देखि 7 बजेको बीचमा घण्टा सुई र मिनेट सुई अपोजिट हुँदैनन्, त्यसैले 12 घण्टामा 11 चोटी अपोजिट हुन्छ भने 24 घण्टामा यो चाहिँ कति हुन्छ 22 पटक चाहिँ के हुन्छ अपोजिट हुन्छ। त्यसैले आन्सर हामीले के आउनु पर्यो 22 लाई चुज गर्नु पर्यो। राइट एंगल सोध्यो भने चाहिँ 12 मा 22 चोटी र 24 मा चाहिँ कति 44, अपोजिट एंगल सोध्यो भने 11 12 मा 11 पटक भने 24 मा चाहिँ तपाईको कति 22 पटक भने तपाईको ओभरल्यापिङ अथवा सँगै खप्टिने भनेर सोध्यो भने चाहिँ 12 घण्टामा तपाईको 11 पटक र तपाईको के त 24 घण्टामा 22 चोटी चाहिँ के हुन्छन् सँगै खप्टिन्छन्, तर क्वेशनले हामीलाई अपोजिट एंगल सोधेको, त्यसैले आन्सर हाम्रो के भयो 22 भयो। अब हामी क्वेशन नम्बर 6 मा चुज द बक्स दैट इज द सिमिलर टु द बक्स फर्मेट फ्रम द गिवन सेट अफ द पेपर भन्छ, एक्स लाई फोल्ड गर्दा एबीसीडी मध्ये कुन बन्छ भन्छ। यो डाइस हो, ओपन डाइस, ओपन डाइसबाट तपाईको अहिलेसम्म तपाईको एक्सपोर्टमा डाइस एन्ड क्यूबबाट क्वेशन चाहिँ गरेको छैन तर असैमा चाहिँ गरेको छ, कहिले काहीँ गर्न सक्छ। डाइस 3 प्रकारको हुन्छ, एउटा नेचुरल डाइस, नेचुरल डाइसलाई स्ट्यान्डर्ड डाइस भनिन्छ, अर्को आर्टिफिशियल डाइस, आर्टिफिशियल डाइस भनेको तपाईको हामीले तपाईको आर्टिफिशियल जस्तो नेचुरल डाइस भनेको 1 को अपोजिट 6 हुन्छ, 2 को अपोजिट 5 हुन्छ, 3 को अपोजिट 4 हुन्छ भने आर्टिफिशियल डाइसमा चाहिँ तपाईको त्यस्तो हुँदैन, आफ्नो अपोजिट साइड तपाईको देखियो भने त्यो आर्टिफिशियल डाइस हो भने ओपन डाइस, ओपन डाइस भनेको यस्तो प्रकारको डाइस हो, यो डाइसमा 6वटै साइड देखिन्छन्, पहिला यसको अपोजिट छुटाउन आवश्यक छ, त्यसैले हामी यसको अपोजिट यो, यसको अपोजिट यो गर्छौं, व्हाइट को अपोजिट व्हाइट नै र अर्को व्हाइट को अपोजिट पनि फेरि के व्हाइट, तर बीचमा डट भइसकेकोमा अपोजिटमा यो चारवटा बाहिरतिरको चाहिँ यो माथिको व्हाइट यहाँ बस्छ, यो 1 नम्बर, यो 2 नम्बर, यो 3, यो 4 नम्बर है, 1 यो हो, 2 यो हो, 3 यो हो, 3 चाहिँ यसरी डार्क हुन्छ पुरै, 3 नम्बर यहाँ, 4 नम्बर यहाँ यसरी डार्क हुन्छ, यसरी अपोजिट बस्छ। यदि यो साइडमा कालो भइरहेको भए यो र यो कालो हुन्थ्यो, यो र यो, हेर्नुस् है। त्यसैले अब हेर्नुस् त आफ्नो अपोजिट साइड देखिनु हुँदैन, ओपन डाइसमा अपोजिट साइड चाहिँ के हुनु हुँदैन रे, देखिनु हुँदैन, यो कुरा बुझ्नु पर्यो, देखिनु हुँदैन, देखिनु हुँदैन, हेर्नुस् है, तपाईको देखिनु चाहिँ के हुँदैन हुँदैन भनेर तपाईले कुरा बुझ्नु पर्यो। अब तपाईले यति भइसकेपछि तपाईले के कुरा बुझ्नु पर्यो भने व्हाइट आएपछि व्हाइट ठीक छ, यो देखिनु हुँदैन, तर यही व्हाइट हो भन्ने छैन, यो र यो यो हुन नि सक्छ, यो यो र यो हुन नि सक्छ, यो यो र यो हुन सक्छ, तर आफ्नो अपोजिट साइड नहुने हो, तर यस्तो तरिकाको यहाँ डार्कै नहुन रहेछ, हेर्नुस् अपोजिटमा हुन रहेछ भनेपछि 1 नम्बर हुँदैन, 1 नम्बर नहुन बित्तिकै 1 रिजेक्टी ए भएको। अब दोस्रोमा जाऊ, तीनटै व्हाइट, यो व्हाइट यो व्हाइट र यो व्हाइट पनि आउन सक्दैन, यो र यो यो पनि आउन सक्दैन, त्यसैले 2 नम्बर पनि हुँदैन, 2 नम्बर नहुनबित्तिकै यो पनि हुँदैन, यो पनि हुँदैन, सोतै आन्सर के भयो डी भयो, 4 भयो। 3 कसरी हुँदैन हेर्नुस्, यो र यो त आयो ठीक छ, तर यो र यो आइसकेपछि यो त आउनै सक्दैन, यो त यहाँ सँगै आयो, त्यसैले 3 नम्बर पनि हुँदैन। त्यसैले हेर्नुस् त अब यो आउन सक्छ, यो यो र यो यो पनि हुन सक्छ, यसरी पनि हुन सक्छ। त्यसैले 4 नम्बर चाहिँ के हो हाम्रो करेक्ट आन्सर हो। आन्सर चाहिँ के रहेछ डी। डी भनेको केमा हेर्नुस् त 4 हो, 4 भनेको केमा छ डी मा छ, त्यसैले करेक्ट आन्सर हाम्रो के रहेछ डी रहेछ। अब अर्को हाम्रो छ 17 नम्बरमा टाइम एन्ड वर्कको क्वेशन छ। टाइम एन्ड वर्कमा हेर्नुस् त A is 30% more efficient than B. How much time will they work together take to complete a job which A alone could have done in 23 days भन्छ। A चाहिँ B भन्दा तपाईको 30% क्षमतावान छ, त्यसैले A ले एक्लै तपाईको 23 दिनमा गर्छ भने B र A र B मिलेर कति दिनमा काम गर्छन् भन्छ। अब तपाईले यहाँनिर यसलाई अप्सन छ 11, हेर्नुस् त 11 13 र अर्को छ 20 छ, अर्को नन अफ दिस छ। यस्तो क्वेशन आयो भने कसरी गर्नुहुन्छ तपाईले 30 सेकेन्ड टाइम पाउनुहुन्छ। ल हेरौँ तपाईले अप्सन 11 हेर्नुस् त 13 20 र कति छ नन अफ दिस छ। यस्तो टाइपको क्वेशन आयो भने कसरी गर्नुहुन्छ तपाई 30 सेकेन्ड सोध्न पाउनुहुन्छ। मैले यहाँ एउटा फर्मुला लेखेँ, तपाईले चुज गर्नुभयो होला क्यापासिटी इन्टु डेज, क्यापासिटी इन्टु डेज। जस्तो ए को क्यापासिटी जहिले पनि पर्सेन्ट नसोधेसी ए को बी को क्यापासिटी 100% भयो नि ए को 130% भयो, 130% भयो। ए को 130 इन्टु तपाईले ए को दिन दिएको छ, यहाँ हेर्नुस् त ए को दिन कति दिन दिएको छ तपाईलाई 23 डेज दिएको छ बराबर। अब बी को 100 इन्टु के गर्ने हो एक्स गर्ने हो। अब हेर्नुस् है तपाईले यो दुईटालाई अब काट्दिन्छ भने काट्दिने, हेर्नुस् 00 काटिहाल्यो भनेको 13 इन्टु 23 भनेको हेर्नुस् 3×3 9, हेर्नुस् 200 कति भयो 79 भयो, 2 कति 10 बराबर x। यो भनेको 29 पॉइंट तपाईको कति हो 5 दिन हो। भनेको ए ले 23 दिनमा गर्ने काम यो 30% क्षमतावान ओला मान्छे त छिटो गर्छ, तर त्यही काम बी ले गर्दा फेरिमा बी लाई चाहिँ तपाईको 29.5 दिन लाग्ने रहेछ। अब हामीले हेर्नुस् त 29.5 राखे पनि हुन्छ, 279 को तल तपाईको 10 राखे पनि हुन्छ। यस्तो क्वेशन आएपछि हामीले के गर्ने रे, जहिले पनि तपाईलाई पर्सेन्टेज सोध्दियो। यही क्वेशनमा ए बी भन्दा तपाईको 30% क्षमतावान छ, ए ले त्यही काम तपाईको 23 दिनमा गर्छ भने बी लाई कति दिन लाग्छ भनेको हामी यति गर्थ्यौं आन्सर 29 सिद्धियो। तर दुवैजना मिलेर भन्छ, दुवैजना मिलेर भनेपछि हामीसँग एउटा फर्मुला छ ए प्लस बी बराबर ए इन्टु बी अपन ए प्लस बी को हामी फर्मुला लगाउन सक्छौं। यो फर्मुला लगाएर तपाईले काट्न पनि सक्छौ। अब काट दिनुस्, a प्लस b निकाल्नु छ, a को दिन छ 23 23 इन्टु हेर्नुस् है b को भने कति छ 279 को तल 10। अब अथवा तपाईले 29 पॉइन्ट तपाईको कति राख्दा हुन्छ 29 पॉइन्ट तपाईले कति राख्दा हुन्छ 5 राख्दा पनि हुन्छ। यसरी गरेर 23 प्लस 279 को तल 279 है, 279 को तल तपाईले 10 राखेर यसरी गरे पनि हुन्छ, नभए यसो गरे नि हुन्छ। तपाईले 1 का तल 23 प्लस हेर्नुस् त 1 बाइ तपाईको 100 299 अपन 10 भनेको 10 प्लस तपाईको 299। तपाईले यसरी गर्न पनि सक्नुहुन्छ। अब तपाईले यो खोल्नु भयो भने 299 नै हो यो भनेको, बुझ्नु भएको छ नि। अब 299 भएपछि तपाईको हेर्नुस् त यसले 23 गर्दा 13 हुन्छ, बुझ्नु भएको छ नि। अब यसले 23 चोटी यसको एलसीएम तपाईको गर्दाखेरि 13 हुन्छ, 13 प्लस 10 यो गर्नु भने 23 हुन्छ। अब काट दिनुस्, काट्दाफेरिमा आन्सर कति आउँछ 13 आउँछ है। एलसीएम यति हुन्छ, यसले यसलाई तपाईको 13 चोटी जान्छ, बुझ्नु भएको छ नि। अनि काट्नुस्, काट्दा यसले यसलाई तपाईको 23 भयो, यसले यसलाई तपाईको काट्छ, बुझ्नु भएको छ नि। त्यसैले काट्दाखेरि कति आइदिन्छ हेर्नुस् त 13 दिन आइदिन्छ। यसरी गर्दा पनि हुन्छ, यसरी गर्दा पनि हुन्छ। जस्तो ए लाई कुनै काम 10 दिन लाग्छ, बी लाई कुनै काम गर्न 15 दिन लाग्छ नि, दुवैजना मिलेर भन्यो भने a + b बराबर a * b अपन a + b को फर्मुला लाउने हो। यहाँ पनि त्यही तरिका गरे हो, अथवा 29.5 ए राख्दा पनि हुन्छ, तपाईले यसरी गर्दा पनि हुन्छ, यसरी गर्दा पनि हुन्छ, तपाईले जसरी गर्न पनि सक्नुहुन्छ। अब खोल्न त सकिहाल्नुहुन्छ होला। हेर्नुस् त एलसीएम यति हुन्छ, यसले यसलाई 13 चोटी जान्छ, हेर्नुस् त यहाँनिर यहाँ त 1 थियो है, केही पनि थिएन, मैले 13 अब राखे हो नि। अब तपाईको यसरी, अब तपाईको यसले यसलाई गरेपछि फेरि यो 23 चोटी हुन्छ। यसरी तपाईले गर्न पनि सक्नुहुन्छ। खोल्दिनुस्, आन्सर कति हुन्छ 13 दिन हुन्छ। हामी यसरी पनि गर्न सक्छौं है त। अब क्वेशन आयो 18 नम्बर क्वेशनमा फाइन्ड द हेर्नुस् त रङ टर्म गलती ट्रमलाई पत्ता लगा भन्छ क्वेशनले। याफ 1 एक्स L7 V R13 T अनि हेर्नुस् त X20 R अनि के छ भने D25 P छ। यस्तो टाइपको क्वेशन आयो भने अब हेर्नुस् यहाँ नमिल्ने पत्ता लगा भन्छ। यो याफ छ। अब तपाईले हेर्नुस् आफ अप्सन चुज गर्न सक्नुहुन्छ। याफ भनेको 6 हो, यो 12 L भनेको R भनेको 18 24 यो D भनेको 4 पनि हो 30 पनि हो। सबैलाई थाहा छ होला। यदि थाहा छैन भने 30 - 26 गर्ने 4 हुन्छ। किन 30 - 26 गर्ने भने अल्फाबेट लेटरमा 26 भन्दा लेटर छैन, त्यो भन्दा माथि आयो भने के आर्ने हो हामीले जति माथि आए पनि D भनेको 4 पनि हो किनभने 26 मा तपाईको जेडसीदेखि 27 भने A हो, 28 भने B हो, 29 भने C हो, 30 भने D हो। त्यसैले हेर्नुस् त 6 ले बढ्दो छ यो ठीक छ। पछाडीको यो 24 यो 22 2 ले घट्यो। हेर्नुस् त यो 20 2 ले घट्यो, यो 18 2 ले घट्यो, यो 16 यो पनि 2 ले घट्यो। अल्फाबेटमा केही पनि डाउट छैन। तर नम्बरमा 1 7 13 20 25 छ। यो दुईटाको डिफरेन्स 6, यो दुईटाको डिफरेन्स 6, यो दुईटा डिफरेन्स 7 आयो, यो दुईटाको डिफरेन्स कति आयो 5 आयो। यदि यो 20 को ठाउँमा 19 भइदिएको भए यतापटि 6 को डिफरेन्स यतापटि 6 को डिफरेन्स एक्युरेट मिल्थ्यो भनेसी बिगार्ने क्रम चाहिँ कुन रहेछ 20 भएको रहेछ। त्यसैले 20 भनेको केमा छ C मा छ। X20 R छ C मा। यो चाहिँ के हो करेक्ट आन्सर हो। कतिले तपाईलाई सी चुज गर्नुभयो होला, कतिले अन्य पनि चुज गर्नु भएको छ भने यो तरिकाले गर्ने हो। यो भनेको तपाई के हो फाइन्ड द रङ ट्रम। यो चाहिँ तपाईको क्लासिफिकेसनबाट तपाईको क्वेशन हो अल्फाबेट क्लासिफिकेसन र नम्बर क्लासिफिकेसन, यसलाई मिक्स क्लासिफिकेसन पनि भनिन्छ है त। अब क्वेशन नम्बर तपाईको 19 छ। पोइन्टिङ टु अ फोटोग्राफ अ म्यान सेड आई हैव नो ब्रदर एन्ड दैट म्यानस फादर इज माई फादर्स सन हुज फोटो वाज इट भन्छ। हेर्नुस् त एउटा मान्छेले एउटा फोटोग्राफलाई देखाउँदै भन्छ मेरो दाइ पनि छैन भाइ पनि छैन। आई हैव नो ब्रदर भनेपछि हेर्नुस् त दाइ भाइ कोही पनि छैन, म एक्लै छु। तर त्यो मान्छेको हेर्नुस् त दैट म्यान्स फादर इज माई फादर सन, त्यो मान्छेको बाउ चाहिँ मेरो बाउको छोरा हो भनेपछि हेर्नुस् त अब भनेपछि दाजु भाइ पो छैन त। हेर्नुस् त क्वेशनले के पोइन्टेड टु फोटोग्राफ अ म्यान सेड आई हैव नो ब्रदर दाजु भाइ कोही पनि छैन भनेपछि अंकल पनि आन्सर हुने भएन। हेर्नुस् त केही पनि। तर के भन्छ दैट म्यान्स फादर इज माई फादर सन। मैले मेरो छोरोलाई लिएर हिँड्दैछु कतै कसैले सोध्यो तपाईको यो को पर्छ भनेर सोध्यो नि मैले भने मेरो दाजुभाइ कोही पनि छैन तर यसको बाउ मेरो बाउको छोरो हो भने मैले मेरो छोरोलाई देखाउँदा यसको बाउ मेरो बाउको छोरो हो भनेपछि त मेरो बाउको छोरो मै हो र यो मान्छेको बाउ मेरो बाउको छोरो भनेपछि मेरो छोरोको बाउ मै भए। हेर्नुहोस् यो चाहिँ मेरो चाहिँ आफ्नै छोरो हो, यो सन हो। यसको बुवा भनेको म भए भने मैले भन्दैछु यसको चाहिँ फादर रहेछु म भने यो मान्छेको बाउ मेरो बाउको छोरो, मेरो बाउको छोरो त मै हो नि। त्यसैले कसको फोटो हेरिरहेको रहेछ त्यो मान्छेले भन्दा हिज सन, उसले आफ्नो छोरोको फोटो देखाउँदै भन्यो यसरी मेरो छोरोको फोटो देखाउँदै भने मेरो दाजुभाइ कोही पनि छैन तर यसको बाउ मेरो बाउको छोरो, मेरो छोरोको बाउ भने मै हो र यसको बाउ हेर्नुस् त मेरो बाउको छोरो भने नि मै। किनभने आई हैव नो ब्रदर भनेको छ, अरू हुन सक्दैन, दाइ भाइ हुन सक्दैन। त्यसैले आन्सर के भयो ए भयो। करेक्ट आन्सर के हो ए हो है त। अब हामी 20 नम्बर क्वेशनमा गयौं। फाइन्ड द मिसिङ नम्बर, छोडिएको नम्बर पत्ता लगाउनुहोस् भन्छ। तपाई हेर्न सक्नुहुन्छ 111 छ रोमा अनि 2 छ। हेर्नुस् त त्यहाँ फिगरमा 1112 छ, म्याट्रिक्समा 0371 छ, 0329 छ, 0181 छ क्वेशन है। अब हामी यस्तो क्वेशन दिएको छ म्याट्रिक्समा। तपाईलाई म्याट्रिक्सलाई हेर्दा फेरिमा नर्मली तपाईले हेर्नुस् त म्याट्रिक्समा यदि तपाईले यसमा मसँग मैले पढाउँदा पनि मैले साथीहरुलाई यसको कन्सेप्टहरु पनि केही कन्सेप्टहरुलाई ख्याल गर्नु भनेको थिए। यसमा हामीले विशेष गरेर प्राइम नम्बर हेर्छौं, नेचुरल नम्बर हेर्छौं, स्क्वायर नम्बर हेर्छौं, क्यूब नम्बर हेर्छौं, मल्टिप्लाई हेर्छौं, एडिसन हेर्छौं, मल्टिप्लाई एन्ड एडिसन हेर्छौं, तपाईको यसलाई चाहिँ डिवाइडेड हेर्छौं, जोड्छौं, कहिले तपाईलाई भाग गर्छौं, यस्ता कुराहरुलाई हेरिन्छ। तर पछिल्लो समयमा ट्रेन्डहरु यस्तो आइराछ कि तपाईको लोकसेवाले बढी मात्रामा यो वर्षको ट्रेन्डमा चाहिँ स्क्वायर क्यूबलाई बढी फोकस गरेर सोधिराछ। अस्ति अफसरलाई पनि त्यही सोधेको थियो, नासुको फर्स्ट पेपरमा पनि तपाईको स्क्वायर नम्बरलाई दिएर दुईटा नम्बरलाई त्यसरी दिएको थियो भने यो तरिकाले सोध्न सक्छ। तपाईले यति बेरसम्म मैले यति कुरा भनिरहन्जेलसम्म तपाईले आन्सर पनि चुज गरिसक्नु भयो होला। यदि तपाईले चुज गर्नु भएको छैन, यदि मिलाउनु भएको छैन हेरौं है त सही आन्सर कुन चाहिँ रहेछ। कति साथीहरुले तपाईको त्यहाँ आफुले चुज आन्सर पनि आफ्नो हिस्सामा गरिसक्नु भएको छ होला। अब हेरौं है त यहाँनिर। अब तपाईलाई यहाँनिर क्वेशन नम्बर तपाईको हेर्नुस् त 20 मा तपाईको ल्याएर चाहिँ यो 1 छ 000 छ ल, यो 1000 भयो। हेर्नुस् है यो 1331 छ, अर्को छ 17 तपाईको 28 छ भनेको यो 10 को किप, यो 11 को किप, यो 12 को किप। अब हामीलाई हेर्नुस् त आज यो 10 को यो 11 को यो 12 को भएपछि अब हामीलाई 13 हेर्नुस् त 13 को भनेपछि अब हेर्नुस् है त हामी यहाँ भनेको कति त 2 1 कति 9 7 यो भनेको आन्सर कहाँ छ डी मा छ 10 11 12 र के छ 13 यसरी तपाईको की नम्बरको फर्मेटमा यो म्याट्रिक्स राखिएको छ है त। अब 21 नम्बर हो चुज द सिमिलर यो एनालोजीबाट क्वेशन हो नम्बर एनालोजीको क्वेशन छ यो। अब हेर्नुस् तपाई चुज गर्न सक्नुहुन्छ एनालोजीमा पनि हेर्ने भनेको त्यही हो तपाईको मल्टिप्लाई हुन सक्छ डिवाइड हुन सक्छ तपाईको स्क्वायर हुन सक्छ क्यूब हुन सक्छ। यसमा तपाईले फलो अप गर्ने पनि तपाईँको म्याट्रिक्स र तपाईको यो एनालोजी सिरिजहरुमा करिब करिब उस्तै जस्तोहरु रुल्सहरु हुन्छन् यसलाई हेर्ने भनेको। अब हेर्नुस् है त आन्सर चुज गर्न सक्नुहुन्छ ए मा छ 11 बी मा छ 32 सी मा छ 31 डी मा छ 12। अब हामी यसलाई हेर्नुस् चुज गरौं कुन चाहिँ होला त राइट आन्सर। हामी क्वेशन नम्बर 21 मा आइपुग्यौं र असर इन्स्पेक्टरमा 25 वटा क्वेशन गर्छ जसको टाइम छ 30 मिनेट 25 क्वेशन है त। तर अहिले त जीके र आईक्यूलाई कम्बाइन गरेर दुईटाबाट जताडा हुन्छ 40 ल्याउनु पर्छ 20 वटा क्वेशन मिलाउनु पर्छ त्यो पनि तपाईलाई थाहा होला है त। अब हेर्नुस् यहाँ यो दियो 57:24 एज वेल एज दियो हेर्नुस् है 56:2 वाट गर्यो। अब तपाईलाई यहाँनिर तपाईले यसो हेर्नु होला कुन चाहिँ होला आन्सर के गरे होला कसो गरे होला यसो तपाईले यसको लजिक पनि प्रयोग गर्न सक्नुहुन्छ। अब हेरौं यो दुईटाको डिफरेन्ट कति छ 2 छ 5 र 7 को डिफरेन्ट 2 हो तर 5 र 7 लाई जोड्यो भने 7 र 5 जोड्दा कति हुन्छ 12 हुन्छ 2 * 12 बराबर कति भयो 24 भयो। अहिले सेम प्रोसेस 5 र 6 को डिफरेन्ट कति छ 1 तर 5 र 6 लाई जोड्नु भयो भने कति हुन्छ 11 हुन्छ * 11 1 * 11 गर्नु भने आन्सर के हुन्छ 11 नै हुन्छ। आन्सर करेक्ट आन्सर चाहिँ के भयो 11 भयो। यसरी गरेको छ यो क्वेशन हामी यो तरिकाले हल गर्ने हो है त। अब क्वेशन नम्बर हाम्रो 12 मा गयौं हेर्नुस् है त हेर्नुस् त सरी 22 मा गयौं। अ मर्चेन्ट हाइज कति छ 100 किलोग्राम अफ द के छ सुगर अफ द पार्ट अफ द व्हिच ही सोल्ड एट कति 8% प्रॉफिट एन्ड द रेस्ट एट कति छ 18% प्रॉफिट ही गेन्स 14% ऑन द होल द क्वान्टिटी सोल्ड एट द 18% प्रॉफिट इज भन्छ। क्वेशनले भनेको बुझ्नु भयो होला एउटा तपाईको व्यापारीले 1000 किलोग्राम चाहिँ तपाईको सुगरलाई बेच्दिन्छ यसले बेच्दा फेरिमा एउटालाई चाहिँ के भनेको छ हेर्नुस् त पार्ट अफ द व्हिच ही सोल्ड एट कति छ 8% 8% मा बेच्छ प्रॉफिट एन्ड द के छ हेर्नुस् त रेस्ट अफ द के छ 18% प्रॉफिट भन्छ। एउटालाई 8% नाफा बेच्यो अर्कोलाई तपाई के हरो 18% नाफा बेच्यो 1000 किलोग्रामलाई एगेन्स्ट 14% अन द के छ होल भनेको दुईटैबाट उसले समग्रमा एभरेज चाहिँ तपाईको 14% नाफा गर्यो भने उसले 18% नाफामा कति बेच्यो भन्छ। अब यसलाई तपाईले लङ मेथडले निकाल्न थाल्नुभयो नि तपाईलाई लामो हुन्छ यसलाई तपाईले हेर्नुस् त यहाँ दिएको छ 400 किलोग्राम 560 600 ग्राम किलोग्राम अनि अर्को छ कति छ 640 दिएको छ। हेर्नुस् त के होला त ल त यसो गेस गर्नुस् कति आउला 30 सेकेन्ड कति होला त 30 सेकेन्ड तपाईलाई टाइम अब हेर्नुस् है त हामीले यसो गरौं यसलाई यसरी गर्दा एकदम सजिलो एउटा 8% नाफा छ 8% नाफा अर्को छ 18% नाफा यो त तपाईको मिक्सको क्वेशन हो मिक्सर हेर्नुस् त एलिगेशन एन्ड मिक्सरको क्वेशन हो एलिगेशन अफ मिक्सरको क्वेशन हो। अब यो दुईटैबाट 14% नाफा लिएर आयो हेर्नुस् है अब यहाँ 14% नाफा लिएर आयो भनेपछि एउटा 8% नाफा बेच्यो कति बेच्यो हामीलाई थाहा छैन अर्को 18% नाफा बेच्यो कति बेच्यो त्यो पनि हामीलाई थाहा छैन र दुईटाबाट 24% नाफा सरी 14% नाफा कमाइयो भने यसको डिफरेन्ट निकालौं। यो दुईटाको डिफरेन्ट 6% मै छ हेर्नुस् है 8% बाट 14% को डिफरेन्ट 6% अर्को छ 18% बाट 14% घटाउनु 4% नाफा सरी 4% डिफरेन्ट नाफा हैन डिफरेन्ट यो 18 र 14 4% यो 8 र तपाईको 14 को डिफरेन्ट कति 6%। अब के भयो 2 4:2 कति भयो 6 यो भनेको कति 2:3 भयो। अब मेरो कुरा सुन्नुस् है यहाँनिर एउटा 2 भाग रहेछ एउटा 3 भाग रहेछ जम्मा भाग कति 5 भाग 5 भागमा हामीलाई 18% नाफा सोधेको हो कि 8% नाफा सोधेको हो 18% नाफा र हेर्नुस् त अब के आउन पर्यो यो भनेको कति 3 भन्नु भएको छ नि इन्टु कतिको हजार एउटा यसो गरेर निकाल्ने। अब काट्दिनुस् तपाईले यसले यसलाई कचोरी काट्ने भो दुई चोटी भने कति आयो 600 किलोग्राम चाहिँ 18% नाफा वालालाई 600 किलोग्राम चाहिँ 18% नाफा बेचेछ भने 1000 ग्राम में अब तपाईलाई 8% नाफा में कति बेचेछ त 400 बेचेछ। तर हामीलाई कति को सोधेको हो 18% नाफा में कति केजी बेच्यो होला भनेर सोधेको। त्यसैले आन्सर हाम्रो के भयो त हाम्रो 18% नाफा होला कति रहेछ 600 किलोग्राम चाहिँ तपाई के रहेछ 18% नाफा में बेचेछ। यदि 8% नाफा में सोधेको थियो भने हामीले कति निकाल्थ्यौं यसलाई 400 निकाल्थ्यौं। हामी यसरी गर्थ्यौं है त। अब क्वेशन नंबर हामी 23 में गयौं। 23 नंबर क्वेश्चन में तपाईको लजिकल भेन डायग्राम में क्वेश्चन छ। तपाईलाई लजिकल भेन डायग्राम 4 दिएको छ। रस्ता इन अ पार्टी बोथ द चिकन एन्ड फिश were the served, some ate only fish and some only chicken, some people were vegetarian who did not eat either, the rest of the people ate both chicken and fish, which of the following Venn diagram correctly represent this के भन्छ सिचुएसन भन्छ। हेर्नुस् है अब भनेको एउटा रात्रि भोजमा अथवा एउटा पार्टीमा अथवा कुनै भोजमा तपाईको समावेश भएका मान्छेहरु मध्येमा केही मान्छेले के गर्छन् हेर्नुस् त केही मान्छेले चिकन मात्र खान्छन्, केही मान्छेले तपाईको के खान्छन् फिश मात्रै खान्छन्, केहीले दुबै खान्छन्, केही शुद्ध शाकाहारी हुन् भने कुन भेन चित्रले तपाईको रिप्रेजेन्ट गर्ला भन्छ। अब यस्तो क्वेशन सोध्यो भने हेर्नुस् एउटा रात्रि भोजमा समावेश भएका मध्ये अब तपाईले यहाँ गर्न सक्नुहुन्छ केहीले तपाईको के गर्छन् हेर्नुस् त माछा मात्रै खान्छन्, केहीले मासु मात्रै खान्छन् माछा मात्रै खान्छन्, केहीले चिकन मात्र खान्छन् तर केहीले दुबै खान्छन्, केही शुद्ध शाकाहारी हुन् भनेपछि यस्तो चाहिँ कहाँनेर छ हेर्नुस् त यो रात्रिभोजमा यो यहाँ ए मा छ, यहाँ बी मा छ, यहाँ सी मा छ। अब यो रात्रिभोजमा समावेश नभएको यो त भएन। अब यसलाई हेर्नुभयो भने यो सबै यो पनि भएन, यो हेर्नुभयो भने यो पनि पोसिबल छैन भनेपछि रात्रिभोजमा समावेश यो आन्सर हुनु पर्यो। यो भनेको हाम्रो कहाँ छ ए मा छ। करेक्ट आन्सर चाहिँ हाम्रो के हो हेर्नुस् त ए मै छ ए मा। तर अर्को हेर्नुस् यो सिला हाल्नु भयो भने चाहिँ रात्रिभोज समावेश नभएको हुन्छ। त्यसैले आन्सर चाहिँ के रहेछ हाम्रो ए रहेछ 23 नम्बर क्वेशनमा। अब हामी 24 नम्बर क्वेशनमा गयौं। चुज द एनालोजी फिगर भन्छ। उस्तै फिगर तपाईको एनालोजी भनेको समरूपता उस्तै खोज भने हो। जस्तो यो हेर्नुस् त यस्तो छ, यसको रिलेसन यसलाई हेरिन्छ, यो योमा हेरियो भने यसको के भनेको हो। चारवटा अप्सन छ, तपाई चुज गर्न सक्नुहुन्छ कुन चाहिँ राइट होला, व्हिच इज बेस्ट अप्सन। तपाईलाई 30 सेकेन्ड टाइम, चुज गर्न सक्नुहुन्छ 30 सेकेन्ड। ल हेरौँ अब यहाँनिर क्वेसन यसरी आइदियो। हेर्नुहोस् त यो फिगर हो। 30 सेकेन्ड तपाईको समय हेर्नुभयो होला। अप्सन पनि चुज गरिसक्नुभयो तपाईले। ए बी सी डी मध्ये कुन चाहिँ चुज गर्नुभयो। अब हेरौँ है त करेक्ट आन्सर कुन चाहिँ रहेछ। जस्तो यो फिगरलाई तपाईले 180 डिग्रीमा एन्टी क्लकवाइज घुमाउनु भयो भने यो हुन्छ भने यसलाई पनि एन्टी क्लकवाइज 180 मा घुमाउनु भयो भने यो हुन्छ। यहाँ पनि यसलाई पनि त्यही गर्नु पर्यो। 180 डिग्रीमा एन्टी क्लक घुमाउँदा यो माथि जान्छ, माथिपट्टि कालो हुन्छ, यहाँ छैन, यहाँ छ, यहाँ पनि छैन, यहाँ पनि छ, यो दुईटामा आयो। यसलाई पनि 180 डिग्रीमा एन्टी क्लकवाइज घुमाउँदा तलतिर आउँछ, तलतिर आउँदा त यो त मिलेन भनेपछि आन्सर केमा मिल्यो बी मा मिल्यो। त्यसैले आन्सर करेक्ट आन्सर चाहिँ के रहेछ बी। बी भनेको कहाँ छ डी मा छ। त्यसैले करेक्ट आन्सर चाहिँ के रहेछ हाम्रो बी रहेछ। आन्सर के भयो बी भयो है त। अब हाम्रो लास्ट क्वेशन छ 25औं नम्बर क्वेशन। स्क्रिनमा तपाई पढ्न सक्नुहुनेछ। यो एसर्सन एन्ड रिजन भनाइ र कारणबाट क्वेशन राखेको छ। यहाँ मजाले हेर्न सक्नुहुन्छ तपाईले एसर्सन एन्ड रिजनबाट। र अहिलेसम्म हामीले 24 वटा क्वेशन गर्यौं। हेर्नुस् त 24 वटा क्वेशनमा तपाईको अब हामी लास्ट क्वेशन 25औं नम्बर क्वेशन छौं। 25औं नम्बर क्वेशन एसर्सन एन्ड रिजन हो। एसर्सन एन्ड रिजनमा एउटा भनाइ दिन्छ, एउटा कारण दिन्छ, एउटा भनाइ र कारण दिएको मध्येमा तपाईको कुन चाहिँ राइट छ कुन चाहिँ रङ छ अथवा दुबै राइट हुन नि सक्छन् दुबै रङ हुन नि सक्छन्। तपाईले स्क्रिनमा देख्न सक्नुहुनेछ र यसको आन्सर पनि तपाईले चुज गर्न सक्नुहुनेछ। ल हेरौँ त 30 सेकेन्ड यसलाई तपाईको टाइम। यहाँनिर क्वेशनले के भनेको छ भनेर पनि बुझिसक्नु भएको छ। हेर्नुस् त एसर्सनमा दिएको छ तपाईलाई। हेर्नुस् त जस्तो हामी के भनेको छ तातोको तातोमा हेर्नुस् त तातो अथवा तपाईको तातो र आर्द्रता मौसममा कम पसिना बसाल्छौं भनेको हामीसँग तपाईँ होमलेट चाहिँ क्लाइमेट भनेको यो तपाईको एकदम तातो भएको ठाउँमा चाहिँ तपाईको हाम्रो के हुन्छ तपाईको तातो र तपाईको अम्लेट भनेको थाहा चाहिँ छ हैन त आर्द्रता भएको यस्तो भएको ठाउँमा चाहिँ तपाईको हामी के गर्छौं कम पसिना बगाउँछौं। अब हो त हेर्नुस् त त्यस्तो भनेको छ त्यो पोसिबल छ कि छैन। अर्को दोस्रोमा कारणमा दिइराछ पसिना तातो र आर्द्रता हेर्नुस् त पसिना तातो र के छ आर्द्रता मौसममा चाँडै बाफ हुन्छ भन्छ। अब त्यो हो कि हैन तपाईले त्यहाँ हेर्नु होला। तपाईलाई 30 सेकेन्ड टाइम ल त हेरौं। सेकेंड टाइम तब लास्ट क्वेश्चन हो अब हेन वी शुड लेस के इन द हट एंड के अम्लेट क्लाइमेट भाई तब को तातो र अथवा तपाईको हेर्नुस् न गर्मी ठाउँमा हाम्रो चाहिँ तपाईको कम पसिना आउँछ रे। अब त्यस्तो पनि हुन्छ त तातो र गर्मी भएको ठाउँमा भनेपछि यसर्सन त के छ सिधै के छ हाम्रो रङ छ भनी हाम्रो रिजन चाहिँ जहाँ तातो एकदमै बढी तपाईको के हुन्छ तातो हुन्छ भने त्यस्तो ठाउँमा चाहिँ तपाईको के हुन्छ रे हाम्रो पसिना चाहिँ तपाईको छिटो तपाईको के हुन्छ रे ओबाउँछ अथवा तपाईको सुक्छ। हेर्नुस् त त्यहाँ के भनेको छ पसिना चाहिँ छिटो एकदमै क्विक तपाईको के गर्छ सुक्छ भन्ने क्वेशन दिइराछ। त्यसैले अब तपाईले यसको आन्सर कुन होला त तपाईले हेर्नुस् त पहिलो एसर्सन राइट छ कि छैन हेर्नुस् त र रङ छ कि के छ हेर्नु होला। 30 सेकेन्ड तपाईको टाइम पनि सिधिसक्यो। अब हेर्नुस् यहाँ यो एसर्सन रङ छ किन रङ छ भने हामी जहाँ तातो तपाईको जहाँ तपाईको झन गर्मी छ जहाँ तपाईको एकदमै तपाईको त्यो बाफहरु आउने ठाउँमा तपाईको कम पसिना आउँछ भन्ने कुरा त एकदमै रङ हो। तर धेरै तातो हुने ठाउँहरुमा चाहिँ के चाहिँ हुन्छ त भन्दा हामीसँग तपाईको पसिना चाहिँ छिटो सुक्छ त्यो चाहिँ तपाईको के हो राइट हो। त्यसैले ए मा हेर्नुस् बोथ ए एन्ड आर ए भनेको एसर्सन है आर भनेको रिजन आर द ट्रू एन्ड आर इज द करेक्ट एक्सप्लेनेसन अफ के भन्छ ए भन्छ यो गलत हो। दोस्रोमा बोथ ए एन्ड आर हेर्नुस् त ट्रू बट के भन्छ आर इज द के त नट द के छ करेक्ट एक्सप्लेनेसन अफ ए यो पनि रङ हो। अर्कोमा छ हेर्नुस् त ए इज द के छ हेर्नुस् त फल्स बट आर इज के छ ट्रू यो आन्सर राइट हो। अर्कोमा बोथ ए एन्ड के छ आर आर के भन्छ फल्स भन्छ यो पनि के हो हाम्रो रङ हो। त्यसैले तपाईको करेक्ट आन्सर चाहिँ के रहेछ हाम्रो करेक्ट आन्सर चाहिँ हाम्रो सी रहेछ अनि ए र ए बी र डी चाहिँ के रहेछ रङ रहेछ। यसरी तपाईको हामीले 25 वटा क्वेशन इन्स्पेक्टर सेट 1 यही आएर सिद्धाउँछौं। अब तपाईलाई म सेट 2 लिएर फेरि तपाईको एक हप्ता पछाडी उपस्थित हुनेछु र आजको तपाईलाई लाइभ क्लास लाइभ तपाईको यो फिडब्याक कस्तो भयो र तपाईले कमेन्टमा लेख्न सक्नुहुनेछ र तपाईहरुकै सल्लाह सुझाव र मायालाई लिएर फेरि म अर्को भिडियो लिएर उपस्थित हुनेछु र अब हामी सेट 2 मा आउनेछौं। सेट 1 भन्दा सेट 2 अलिकति तपाईको फेरि के हुनेछ विस्तारै यसले तपाईको एडभान्स लेभलमा हुँदै जानेछ भन्दै आज म तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त तपाईहरुको शुभरात्रि शुभरात हस्त नमस्ते।